रेकर्डिङ पनि स्टार्ट भएको छ होला ओके इलेक्ट्रिकल इक्वेसन हामीले हेरियो अब मेकानिकल इक्वेसन हेर मेकानिकल इक्वेसनमा तिमीले के देख्न सक्छौ भने यहाँ टर्क टी छ हैन मेकानिकलका पार्ट्सहरु हेर्नु पर्यो नि त टी भनेको टर्क छ थीटा भनेको एंगुलर डिस्प्लेसमेन्ट छ जे भनेको मोमेन्ट अफ इनर्शिया छ बी भनेको फ्रिक्सन छ मेकानिकल सिस्टममा एउटा फ्रिक्सन छ भनिसकेपछि अब यहाँ मेकानिकल इक्वेसन के हुन्छ होला ल मलाई भन फेरि जीवन तिमी नै भन व्हाट इज द मेकानिकल इक्वेसन इन आर्मेचर साइड आर्मेचर साइडमा जे डी स्क्वायर थीटा बाई डीटी स्क्वायर प्लस बी डी थीटा बाई डीटी अनि प्लस के थीटा स्प्रिङ छैन राजा है हामीसँग यहाँ स्प्रिङको बारेमा केही पनि भनेको छैन भनिसकेपछि स्प्रिङलाई यहाँ कन्स्टेन्ट मानिरहनु परेन तिम्रो यहाँ आर्मेचर साइडमा स्प्रिङ छ र कतै पनि देखेको छैन भनिसकेपछि त्यो मानिरहनु परेन द्याट्स व्हाई स्प्रिङ द क्वेशनले टी भनेको जे डी स्क्वायर थीटा बाई डीटी स्क्वायर प्लस बी डी थीटा बाई डीटी स्प्रिङको कुरो केही पनि गरेको छैन है त्यो भएर मेकानिकल इक्वेसन दिस इज योर इक्वेसन 3 त्यस्तै अब तिमीले इलेक्ट्रिक मसिनमा अर्को के पनि पढ्यो भन्दा वी नो दैट टर्क टी अफ द मोटर इज द प्रोडक्ट अफ आर्मेचर करेन्ट एन्ड फ्लक्स भनेर पढेको छ है टर्क इज डाइरेक्टली प्रोपोर्शनल टु फाइ आइए भनेर त्यहाँ पनि हेरेको छ भनिसकेपछि त्यो फाइ पनि हाम्रो कन्स्टेन्ट छ भनेपछि टी इज इक्वल टु के आइए भनेर मैले सपोज गरेँ वेयर के इज द मोटर टर्क कन्स्टेन्ट उता ब्याक इएमएफ कन्स्टेन्ट भने जस्तो यता चाहिँ मोटर टर्क कन्स्टेन्ट के भनेर मैले सपोज गरेँ दिस इज योर इक्वेसन 4 भनेर अब हामीले यो जति पनि चारवटा इक्वेसनहरु निकालियो यो चारवटा इक्वेसनहरुलाई त ट्रान्सफर फंक्सन निकाल्ने बेला त ल्याप्लेस ट्रान्सफर्म निकाल्नु पर्छ है अगाडिको दुईटा इक्वेसन हेर अगाडिको दुईटा इक्वेसन 1 र इक्वेसन 2 लाई पनि ल्याप्लेस ट्रान्सफर्म निकाल्नु पर्यो इक्वेसन 3 र 4 लाई पनि हामीले ल्याप्लेस ट्रान्सफर्म निकाल्नु पर्यो भनिसकेपछि त्यही माथि नै निकाल्दिएको भए पनि हुन्थ्यो मैले लास्टमा ल्याएर गरेँ केही फरक परेन हेर है यहाँ पनि यो रिजन छ यो किन लास्टमा लेखेँ भन्ने कुरो टेकिङ ल्याप्लेस ट्रान्सफर्म इक्वेसन 1 भनेको के रियल लाको हो अहिले जीवनले भने जस्तै v भनेको आइएआरए अनि एलडीआई बाइ डीटी प्लस ईबी भनेर उले भनेको थियो त्यसैले मैले ल्याप्लेस ट्रान्सफर्म लाइरहेको छु हेर त va को vas हुने भयो ia को ias हुने भयो रेजिस्टेन्स त केही पनि हुँदैन इन्डक्टेन्स भएपछि एसएल आउँछ भनेर हामीलाई थाहा छँदैछ इन्डक्टेन्स भनेको एसएल आउँछ अथवा फर्स्ट डेरिभेटिभ भयो भने एउटा एस आउँछ भनेर हामीलाई थाहा छ भनिसकेपछि एलडीआई बाइ डीटी भनेको एसएल आइएएस भयो है र ब्याक इएमएफ भनेको ईवीएस भनेर भयो यसमा पनि कसैलाई केही प्रब्लम होला जस्तो मलाई लाग्दैन भनिसकेपछि हेर त आइएएस कमन लियो भने दिस इज योर इक्वेसन 5 है इक्वेसन 5 मा पनि कसैलाई केही समस्या भएन त्यस्तै ल्याप्लेस ट्रान्सफर्म अफ इक्वेसन 2 निकाल्छौं भने यहाँ के भनेर हामी पहिला हेर्न सक्छौं के डी थीटा बाइ डीटी थियो भनेपछि के एस हुने भयो हैन ल हेर त के एस थीटा एस भनेर यहाँ भइराको छ भनिसकेपछि दिस इज योर इक्वेसन 6 है इलेक्ट्रिकल इक्वेसनको दुईटा इक्वेसनलाई दुईटा क्लास ल्याप्लेस ट्रान्सफर्म मेकानिकल इक्वेसनको दुईटा इक्वेसनलाई त्यसको ल्याप्लेस ट्रान्सफर्म भनेपछि अब मेकानिकललाई ल्याप्लेस ट्रान्सफर्म लिनु पर्यो मेकानिकललाई अहिले जीवनले भने जस्तै हेर हामीले इक्वेसन 3 मा देख्न सक्छौं टी भनेको जे डी स्क्वायर थीटा बाइ डीटी स्क्वायर प्लस बी डी थीटा बाइ डीटी हो इक्वेसन 3 मा भनेपछि यसको ल्याप्लेस ट्रान्सफर्म भनेको के हुन्छ हामीलाई प्रश्न थाहा छ टीएस भनेको यहाँ डबल डेरिभेटिभ भएको कारणले एस स्क्वायर हुने भयो एस स्क्वायर जे थीटा एस ल हेर एउटा एस स्क्वायर जे थीटा एस आयो यता सिंगल डेरिभेटिभ भएको कारणले बीएस थीटा एस भनेर आयो भनेपछि टर्क एस भनेको चाहिँ यसलाई कमन लियो भने एसजे प्लस बी एस थीटा एस भनेर इक्वेसन 7 मा आइराको छ है त्यस्तै इक्वेसन 4 लाई तिमीले ल्याप्लेस ट्रान्सफर्म लियो भने टी भनेको के आइएएस भनेर इक्वेसन 8 पनि हाम्रो यहाँ आइराको छ है भनेपछि हाम्रो गर्नुपर्ने काम यति नै हो इलेक्ट्रिकल इक्वेसन दुईटा मेकानिकल इक्वेसन दुईटा हामीले पढ्न लागेको भनेको आर्मेचर कन्ट्रोल मेथड हो डीसी मोटरको र यो चाहिँ क्लोज लुप कन्ट्रोल सिस्टम हो भनेर हामीले प्रुभ गर्नुपर्ने बेला भएको छ भनेपछि मेकानिकलको दुईटा इक्वेसन इलेक्ट्रिकलको दुईटा इक्वेसन चारवटा भयो तिनीहरुको ल्याप्लेस ट्रान्सफर्म अर्को चारवटा भयो 8 वटा इक्वेसनहरु आयो हामीले चाहिँ के निकाल्न लागेको भन्दा ट्रान्सफर फंक्सन निकाल्न लागेको ट्रान्सफर फंक्सनको लागि हाम्रो आउटपुट भनेको के हो पहिला तिमीहरुले त्यो बुझ्नु पर्यो व्हाट इज द आउटपुट अफ आवर सर्किट भन त यो सर्किटको आउटपुट के हो हामीले त ट्रान्सफर फंक्सन निकाल्न लाग्छौं यो आर्मेचर कन्ट्रोल डीसी मोटर हो कति डिस्प्लेसमेन्ट हुन्छ तिम्रो यो साफ्ट कति डिस्प्लेसमेन्ट हुन्छ भनेर हामीले हेर्न लागेको है हामीले भीए आर्मेचर भोल्टेज यतापट्टि दिन्छौं यो आर्मेचर भोल्टेजले यो साफ्टलाई कति उसमा रोटेसन गर्न सक्छ हामीले त्यो हेर्न खोजेको भनिसकेपछि इन आवर केस थीटा इज आवर आउटपुट थीटा भनेको आउटपुट हो एंगुलर डिस्प्लेसमेन्ट भनेर भनेको छ इनपुट भनेको के हो हामीले आर्मेचर कन्ट्रोल मेथड हेर्न लागिरा छौं त्यही भएर इनपुट भनेको भीए हो भनेपछि व्हाट इज द भ्यालु अफ ट्रान्सफर फंक्सन जीवन खत्री के हो कसरी हामीले रिप्रेजेन्ट गर्ने भयो सर बुझिन सर फेरि
आउटपुट भनेको हाम्रो थीटा हो, इनपुट भनेको हाम्रो आर्मेचर भोल्टेज, इनपुट आर्मेचर भोल्टेज VA हो भनेपछि व्हाट इज द भ्यालु अफ ट्रान्सफर फंक्सन भनेको के पहिला हामीले उता x2s / fs भने जस्तै यसमा के हुने हो भनेर सोध्न लागेको। थीटा s / v आर्मेचरको s। भेरी गुड भनिसकेपछि हामीले त्यो निकाल्न लागिरहेको, किनभने हामीले आर्मेचर कन्ट्रोल मेथड पढिरहेका छौँ है। आउटपुट भनेको हाम्रो डिस्प्लेसमेन्ट थीटा भयो, इनपुट भनेको हाम्रो आर्मेचर भोल्टेज VA भयो। सँगसँगै यो ट्रान्सफर फंक्सन त निकाल्नु नै छ, यो क्लोज लुप कन्ट्रोल सिस्टम हो भनेर पनि प्रुभ गर भनेर भनेको छ। द्याट्स वाइ हामीले क्लोज लुप कन्ट्रोल सिस्टम भनेको के हो भन्दा जहाँ फिडब्याक हुन्छ, फिडब्याक भएको सिग्नलहरू हामीले देखाइदिनु पर्यो है, म्याथमेटिकल्ली अथवा फिगरेटिभली भनौँ न, फिगर अनुसार हामीले देखाइदिनु पर्यो। भनिसकेपछि फिगरमा यो क्लोज लुप कन्ट्रोल सिस्टम कसरी हुन्छ भन्ने कुरा चाहिँ अब म तिमीहरूलाई यहाँ देखाउँछु। इक्वेसन 5 लाई एकचोटि राम्रोसँग हेर है। इक्वेसन 5 भनेको तिमीहरूको यहाँ देखेको छ VAS भनेको RA + SLA टाइम्स IAS + EBS भनेर भनेको छ है। त्यो इक्वेसनलाई राम्रोसँग हेर अनि यो ब्लक डायग्राम हेर है, ध्यान दिएर हेर ल, यो बुझेन भने झ्याउ हुन्छ पनि। VAS भनेको प्लस तिरबाट आएको छ, VAS भनेको लेफ्ट तिरबाट हेर त प्लसमा गएको छ। त्यस्तै EBS भनेको तलतिरबाट नेगेटिभमा आएको छ है, नेगेटिभमा आएको छ र यसले सर्टेन इरर भनौँ अथवा सर्टेन क्याल्कुलेसन अर्थमेटिक गरेको छ। भनेपछि मैले यो बनाएको एरोमा यहाँ जुन मैले यो बाक्लो एरो एकदम यो सोलिड एरो बनाइरहेको छु, यसमा भ्यालु कति हुने भयो भन त एनीवन? उताबाट VAS आएको छ, तलबाट EBS आएको छ, के हुने भयो त्यो? अब एरोमा फाइनल एरोमा कति हुने भयो भ्यालु? ल सुन्न है, VAS भनेको पोजिटिभमा गइरहेको छ, EBS भनेको घटिरहेको छ, नेगेटिभमा गइरहेको छ भने दिस इज द भ्यालु VAS - EBS भयो कि है। किनभने VAS भनेको पोजिटिभमा छ, EBS भनेको घटेर आइरहेछ, नेगेटिभमा आइरहेछ भनिसकेपछि यो एरोमा चाहिँ के हुने भयो भन्दा VAS - EBS हुने भयो। त्यो भ्यालुलाई कसले मल्टिप्लाई गरेछ भन्दा 1/RA + SLA ले मल्टिप्लाई गरेछ। अथवा IAS भनेको के हुँदो रहेछ भन्दा अब यहाँ मलाई लेख्न गाह्रो हुन्छ हैन, VA - EB डिभाइड बाइ RA + SLA हैन र, RA + SLA हैन र, ल हेर त RA + SLA इक्वेसन 5 बाट हेर त, इक्वेसन 5 बाट हेर्यौ भने ल हेर त VA - EB डिभाइड बाइ RA + SLA, मैले त यसहरु लेखिरहेको छैन भनिसकेपछि इक्वेसन 5 मा IAS को भ्यालु भनेको कति हुन्छ यो हुन्छ है। त्यही भएर मैले यसलाई के गरेँ भने ब्लक डायग्राममा बनाउने प्रयास गरेँ कि ब्लक डायग्राममा किन बनाउन लागेको भन्दा अहिले हामीले क्लोज लुप सिस्टम हो, यसमा फिडब्याक हुन्छ भनेर देखाउन पर्ने छ। त्यही भएर यो पहिलो ब्लक डायग्राम भनेको मैले IAS को लागि भ्यालु कति हुन्छ अथवा यो फिगर कस्तो हुन्छ भनेर निकालेँ र यो फिगरले हामीलाई भ्यालु IAS दिएको छ। यो इक्वेसन 5 बाट बनेको फिगरमा कसैलाई केही समस्या छ भने सोध्दा हुन्छ। IAS भनेको इक्वेसन 5 बाट तिमीहरूले हेर्यौ भने VAS - EBS डिभाइड बाइ RA + SLA हुन्छ कि। त्यही भएर हामीले त्यसलाई फिगरमा उतारेको हो। इनपुट भनेको VAS सबभन्दा लेफ्टमा लेख्न परिहाल्यो, तलबाट EBS आछ, यी तलबाट EBS आछ र त्यो दुईटा घटेर डिभाइड बाइ RA + SLA गर्यो भने IAS आउँछ। त्यही कुरो त मैले लेखेको छु भनिसकेपछि इक्वेसनलाई मैले यो ब्लक डायग्रामको फर्ममा लेखेको, त्यति मात्रै हो है। समस्या छैन जस्तो मलाई लाग्यो। त्यस्तै इक्वेसन 6 बाट हेरौँ। अब इक्वेसन 6 भनेको के थियो भन्दा तिमीले देख्न सक्छौ हैन, इक्वेसन 6 मा यहाँ के छ भन्दा EBS भनेको KS θ S छ भनेपछि माथि हाम्रो के आइरहेको छ भन्दा खै इक्वेसन 8 बाट रहेछ। इक्वेसन 8 मा तिमीले हेर्यौ भने TS भनेको के आइरहेछ भन्दा KIAS आएको छ। IAS माथि आइसकेको छ भनिसकेपछि IAS ले के लाई मल्टिप्लाई गर्यो भने TS आउनु पर्यो फ्रम इक्वेसन 8 है। IAS ले के लाई मल्टिप्लाई गर्दा TS आउँछ फ्रम इक्वेसन 8। यसलाई पनि कसैलाई समस्या होला जस्तो मलाई लागेन। त्यस्तै इक्वेसन 7 मा जाऊ। अब यहाँ जे आउँछ नि राइटतिर त्यही अनुसार हामीले सिरियल्ली बनाउँदै जानुपर्छ के। जस्तै यता IAS आयो, IAS पछि TS आयो, अब यो TAS लाई यता जोड्न पर्यो TS ल हेर त भनेपछि TS कुन इक्वेसनमा छ त्यसरी खोज भन्न खोजेको कि मैले। TS भनेको तिम्रो कुन इक्वेसनमा छ भन्दा इक्वेसन भनेको तिम्रो 7 मा छ भनेपछि इक्वेसन 7 बाट हेर। इक्वेसन 7 बाट θS भनेको कति हुन्छ भन्ने हेर त। इक्वेसन 7 मा θS भनेको TS डिभाइड बाइ S SJ + B हुन्छ अथवा S² J + BS हुन्छ भनेपछि TS लाई 1/S² J + SB गर्यो भने θS आउँछ। यो θS भनेको त हाम्रो आउटपुट हो नि त, हामीले त θS निकाल्न लागिरहेको हो नि त भनेपछि θS को भ्यालु भनेको यति हुने हो। र अब एउटा अन्तिम इक्वेसन छ इक्वेसन 6 भनेर, त्यो निस्केको θS लाई
त्यो निस्केको थीटा एस भनेको कति रहेछ भन्दा हेर त इक्वेसन 6 ले कति दिन्छ थीटा एस भनेको इबी बाई एस केबी हुन्छ भनेर यसले भनेको छ है र मैले यहाँ के गर्दै छु भने एस थीटा एस भनेको एस थीटा एस ले केबी लाई मल्टिप्लाई गर्दा इबीएस हुन्छ भनेर भन्दिएको छु यो इक्वेसन 6 बाट किन यस्तो गरे भन्ने कुरो हुन्छ के किनभने यसलाई अब हामीले ब्लक डायग्राम बनाउनु पर्ने छ है एउटा पछि अर्को जस्तो हेर न आईएएस यता छ आईएएस आएपछि यता राखेको छ आईएएस बाट टीएस आएको छ त्यो टीएस भनेको फेरि यता लिएको छ यता थीटा एस आएको छ थीटा एस लाई यस्तो गरेको छ भनेपछि हामीले यहाँ ब्लक यो चारवटा ब्लकलाई एकै ठाउँमा जोड्न लागिरहेको छौं के कसरी जोड्ने भन्ने कुरा चाहिँ यहाँ सिकाएको छ ल हेर नाउ कम्बाइनिङ अल दिस ब्लक यो ब्लकहरुलाई कम्बाइन गरौँ है त यसले सिकाएको छ कि त्यही भएर यसले यस्तो गरेको ल हेर इनपुट भनेको भीएएस भनेको लेफ्ट तिर हुनु पर्यो आउटपुट भनेको थीटा एस भनेको राइट तिर आउनु पर्यो है अब यसलाई ब्लक डायग्रामले लेखौं ल भीएएस भनेको अहिलेको फिगर हेर भीएएस भनेको यताबाट आछ इबीएस भनेको कतैबाट आछ ल कतैबाट भनेको अहिले आउँछ भनेपछि यो भनेको भीए माइनस इबीएस हो यसलाई 1/RASL ले डिवाइड गर्यो भने आईएएस आयो त्यो आईएएस लाई के ले मल्टिप्लाई गर्यो भने टीएस आयो त्यो टीएस लाई 1/SJ प्लस बी ले मल्टिप्लाई गर्यो भने एस थीटा एस आछ हैन एस थीटा एस आछ तर हाम्रो फाइनल आउटपुट भनेको त थीटा एस हो त्यो भएर मैले 1/S ले डिवाइड गर्दिए भने थीटा एस आयो किनभने हामीले खोजेको थीटा एस हो त्यसो भए इबीएस भनेको के हो त भनेर हेर इबीएस भनेको तिम्रो कुन हो भन्दा इक्वेसन 6 हेर यो फिगर इक्वेसन 6 ले के भन्छ भन्दा इबीएस भनेको केबी ले एस थीटा एस लाई मल्टिप्लाई गर्ने हो भनेको छ भनेपछि एस थीटा एस तिम्रो यता छ केबी भनेको यतातिरबाट आयो भने केबी ले एस थीटा एस लाई मल्टिप्लाई गर्दा इबीटा एस आयो भनिसकेपछि हेर त एउटा यहाँ क्लोज लूप सिस्टम बनिरहेको छ एउटा क्लोज लूप सिस्टम बनिरहेको छ भीएएस इनपुट छ आउटपुट भनेको थीटा एस छ र केबी भन्ने चीज चाहिँ यो फिडब्याकको रूपमा हिडिरहेको छ आउटपुटको सर्टेन पर्सन इनपुटमा फिड भइरहेको छ भन्यो भने यसलाई हामीले क्लोज लूप कन्ट्रोल सिस्टम भनेर भन्न सक्छौं भनेर यसले भन्छ है सिन्स फिडब्याक इज प्रेजेन्ट सो द सिस्टम इज क्लोज लूप कन्ट्रोल सिस्टम भनेर हामीले ब्लक डायग्रामबाटै देखाइदिन सक्छौं भनेर यो फिगर टुङ्गिएको छ है ल यसमा कसैले के प्रब्लम छ यो किन क्लोज लूप कन्ट्रोल सिस्टम भयो भन्ने कुरामा कसैले के प्रब्लम छ फिगर हेर फिगरमा फिडब्याक आयो के फिगरमा फिडब्याक आयो भने क्लोज लूप कन्ट्रोल सिस्टम भयो कति मजाले गइराछ नि एउटा प्याटर्न बनाएर के भीएएस र इबीएस बाट आईएएस आयो त्यो आईएएस ले टीएस लाई मल्टिप्लाई गर्दा सरी के लाई मल्टिप्लाई गर्दा टीएस आयो त्यो टीएस ले 1/SJ प्लस बी लाई मल्टिप्लाई गर्दा एस थीटा एस आयो त्यो एस थीटा एस भनेको फिडब्याक तिर केबी सँग मल्टिप्लाई गर्दा इबीएस आयो है र यता आउटपुट थीटा एस छ भनिसकेपछि हामीले खोजेको त यही नै त हो आउटपुट थीटा एस छ इनपुट तिर भीएएस छ भनिसकेपछि र बीचमा फिडब्याक केबी छ भनेपछि यसलाई हामीले के भन्छौं क्लोज लूप कन्ट्रोल सिस्टम भनेर भन्छौं अब तिमीलाई लाग्ला सरले त यो आउटपुटबाट लास्टबाट लिन पर्ने किन यो बीचबाट एस थीटा एस लिएको हो भनेर भनौला है अब यो च्याप्टर 3 भनेकै यही हो यस्तो पोइन्टहरुलाई अगाडि पछाडी कसरी लाने भन्ने कुरा हामीले च्याप्टर 3 मा भन्छौं यस्तो ठुलठुलो ब्लकहरुलाई कसरी रिडक्सन गर्ने भन्ने कुराहरु चाहिँ अब हामीले एकछिनमा पढिहाल्छौं भनेपछि तिमीले यहीबाट गर्न सक्छ हेर त यही फिगरलाई अलि सिम्प्लिफाई गर्दिने हो भने के हुन्छ भन्दा ल यो लास्टमा हेर भीएएस भनेको यताबाट आयो 1/RA प्लस एसएल छँदैछ के भनेको छँदैछ 1/SG प्लस बी भनेको यस्तो छँदैछ र यो पोइन्टलाई यता पछाडीपट्टि लगेको छ कि यो पोइन्टलाई पछाडी लाँदा के गर्नुपर्छ भनेर रुल्सहरु हामीले च्याप्टर 3 मा पढ्छौं है यो रुल्सहरु यसरी पछाडी लाँदा के हुन्छ भनेर जस्तो मैले यहाँ के गरेको छु भने 1/S गरेको छु यता यस थप्दैको छु के मल्टिप्लाई गर्दैको छु यो केबी लाई चाहिँ यसले मल्टिप्लाई गर्दैको छु यो कसरी आयो भन्ने कुराहरु चाहिँ हामीले अब च्याप्टर 3 हेर्छौं च्याप्टर 3 हेरिसकेपछि यसलाई ब्याक आइहालिन्छ भनेपछि तिमीले जेसुकै होस् आउटपुट भनेको थीटा एस छ इनपुट भनेको भीएएस छ र फिडब्याकमा एस केबी छ भने यो चाहिँ क्लोज लूप कन्ट्रोल सिस्टम भयो भनेर भन्न पाइन्छ अथवा यो माथिको फिगरबाट पनि प्रुभ भइसकेको छ है यसलाई अगाडि लान पछाडी लान के हो भन्ने कुराहरु अहिले हामीले च्याप्टर 3 मा मजाले च्याप्टर 3 भनेको यस्तो अगाडि लाने र पछाडी लाने मात्रै हो त्यहाँ मजाले हेर्छौं त्यसैमा डिस्कस गरौँला है ल ओके अब हामीले ट्रान्सफर फंक्सन निकाल भनेको छ है ट्रान्सफर फंक्सन निकाल भनेको छ भने अब यहाँ हेर त त्यही फिगरलाई एकछिन हेर भीएएस भनेको अब फिगरबाट गरे पनि हुन्छ म्याथमेटिक्स इक्वेसनहरु सल्भ गरेर गरे पनि हुन्छ केही समस्या छैन अब च्याप्टर 3 मा फिगरहरुबाटै सल्भ गर्ने भएको कारणले मैले यहाँ फिगरहरुबाटै गर्दै छु है केही ठुलो कुरो भएन ल हेर भीएस भयो यस्तो तीनटा ब्लकहरु माथि सिरिजमा छन् के हेर त यसलाई फिड फरवर्ड भन्छ फरवर्ड पाथहरुमा तीनटा हैन चारवटा ब्लक छ हेर त चारवटा ब्लकहरु छ के छ भन्दा 1/RA प्लस एसएल छ के छ 1/SJ प्लस बी छ सँगसँगै 1/S पनि छ भनिसकेपछि तिमीले अब यहीँबाट भन्न सक्छ
चारवटा ब्लकहरू सिरिजमा छन् र तिनीहरूको बिचमा केही पनि छैन भने ती सबै ब्लकहरूलाई मल्टिप्लाई गर्न पाइन्छ भनेर भन्छ। त्यो पनि रुलै हो है। त्यही भएर चारवटै ब्लकलाई मैले के गरिरहेको छु, मल्टिप्लाई गरिरहेको छु है। म राखिदिएँ भनिसकेपछि तलबाट के आयो, तलबाट एसकेबी भन्ने आयो, फिडब्याकबाट के आछ, एसकेबी भन्ने आछ भनिसकेपछि अब यो हाम्रो क्लोज लुप कन्ट्रोल सिस्टम हो भन्ने त पक्का भइसक्यो। जीएसको ठाउँमा माथिपट्टि हेर त के बाई एस आरए प्लस एसएलए एसजे प्लस बी छ, तल एचएसको फिडब्याकको ठाउँमा एसकेबी भन्ने छ भनेपछि माथिपट्टि जीएस हैन, यता माथिपट्टि जीएस, आउटपुटतिरबाट एचएस आयो र यो नेगेटिभमा फिडब्याक भएको छ भने व्हाट इज द भ्यालु अफ ट्रान्सफर फङ्सन राजन भण्डारी है। जीएस छ अगाडि, पछाडिबाट एचएस आएको छ भने व्हाट इज द भ्यालु अफ क्लोज लुप ट्रान्सफर फङ्सन भन त। यहाँ मलाई लेख्न मिलेको छैन। भ्यालु के हुन्छ, नेगेटिभतिर फिड भइरहेछ है। राजनलाई सोधिरहेको छु मैले, अरूलाई भन्ने होइन है। यहाँ ल हेर न, यो फिगर अब तिमीले यहाँ बुझ्यो कि बुझेन। ल यो भनेको सिएस हो भनौँ न, सिएस यताको आरएस है। आरएस भनेको इनपुट, सिएस भनेको आउटपुट। अब फरवार्डतिर जीएस छ हैन, फरवार्डतिरको भ्यालु जीएस छ, एचएसतिर फिडब्याकतिरको भ्यालु एचएस छ र यो फिडब्याक भनेको तिम्रो नेगेटिभतिर गइरहेको छ भने व्हाट इज द भ्यालु अफ क्लोज लुप ट्रान्सफर फङ्सन सिएस बाई आरएस भनेको कति हुन्छ भनेर सोधेको के मैले पढिसकेँ। जीएस अपन 1 प्लस जीएस इन्टु एचएस। भेरी गुड, मैले खोजेकै थिएँ यो। सिएस बाई आरएस भनेको जीएस डिभाइड बाई 1 प्लस जीएस एचएस हुन्छ है। मैले च्याप्टर 2 मा पढाइसकेको थिएँ सुरुतिर। भनिसकेपछि यता फिडब्याक नेगेटिभतिर गएको छ भने तल पोजिटिभ आउँछ, फिडब्याक पोजिटिभतिर गएको छ भने नेगेटिभ आउँछ भनेर पनि मैले भनेको थिएँ। भनिसकेपछि यसमा सिएस बाई आरएस त भन्न पाइएन। आउटपुट बाई इनपुट भनेको थीटा एस बाई भिएएस भनेको जीएस बाई 1 प्लस जीएस एचएस हुने भयो। किन प्लस भन्दा यो फिडब्याक भनेको नेगेटिभमा गइरहेको छ है। भनेपछि यहाँबाट ट्रान्सफर फङ्सन निकाल्न हामीले मजाले सकियो कि। ल हेर, जीएस भनेको माथिपट्टिको भाग भनेको के बाई एस आरए प्लस एसएलए भन्ने त्यो छँदैछ। एचएस भनेको तलतिरको भाग एसकेबी भन्ने छ। ट्रान्सफर फङ्सन भनेको राजन भाइले भने जस्तै सिएस बाई आरएस अथवा थीटा एस बाई भिएस भनेको जस्तै जीएस बाई 1 प्लस जीएस एचएस हुने भयो। अब भ्यालु सब्स्टिट्युट गरिदेऊ। भ्यालु सब्स्टिट्युट गर्न त हामीलाई समस्या छैन भनेपछि भ्यालु सब्स्टिट्युट गरिसकेपछि के हुन्छ भन्दा ल अब क्रस मल्टिप्लाई यताउता तिमीहरूले यसरी गर्यौ भने यस्तो आउने भयो सिधै। अब भ्यालुहरू यताउता सब्स्टिट्युट गर्यो भने अब यहाँ यत्रो लेखेको छ, यो ठुलो कुरो केही पनि छैन। कहाँसम्म छ भन्दा भिएएस भनेको यो आउने भयो है। भ्यालु सब्स्टिट्युट गर्यो भने, भ्यालु सब्स्टिट्युट गर्यो भने यस्तो आउने भयो है। फिगरबाट गरे पनि हुन्छ अथवा डाइरेक्ट इक्वेसनहरू सल्भ गरे पनि हुन्छ, त्यो समस्या छैन। भनेपछि हेर त भिएएस भनेको यस्तो आयो थीटाको फर्ममा भने यसलाई अलि हामीले मेकानिकल सिस्टममा लेख्ने हो भने कसरी लेख्न पर्दो रहेछ भन्दा ल यो छँदैछ, यतापट्टि हेर मैले कमन लिएको छु। यसमा कमन के लिएको छ भन्दा आरए भन्ने कमन लिएको छ हैन। आरए कमन लियो भने 1 प्लस एस एलए बाई आरए बी 1 प्लस एस जे बाई बी हुन्छ। किन यसो गरेको सर भन्छौ भने यो एलए बाई आरएलाई एउटा टर्मले डिफाइन गर्न पाइन्छ, जे बाई बीलाई एउटा टर्मले डिफाइन गर्न पाइन्छ। त्यो भएर मैले त्यस्तो गरेको। द्याट्स वाइ भिएस अथवा भनौँ न ट्रान्सफर फङ्सन थीटा एस बाई भिएएस भनेको के बाई एस आरए बी 1 प्लस एस टाउ ए। टाउ ए भनेको 1 प्लस एस टाउ बी, टाउ बी पनि छ भनिसकेपछि वे टाउ ए भनेको एलए बाई आरए आर्मेचर कन्स्ट्यान्ट भन्छौँ है, टाइम कन्स्ट्यान्ट अफ आर्मेचर सर्किट भन्छौँ। त्यस्तै टिबी भनेको जे बाई बी भनेको यो मेकानिकल कन्स्ट्यान्ट अथवा मेकानिकल टाइम कन्स्ट्यान्ट भनेर भन्छौँ। भनिसकेपछि कुनै पनि सिस्टमको लागि यो टाइम कन्स्ट्यान्टहरू बराबर हुन्छ, बराबर भन्दा पनि फिक्स्ड हुन्छ कि कन्स्ट्यान्ट हुन्छ। भनिसकेपछि कन्स्ट्यान्टको फर्ममा लेख्दा तिम्रो ट्रान्सफर फङ्सन थीटा एस बाई भिएएस भनेको के बाई एस आरएबी 1 प्लस एस टाउ ए 1 प्लस एस टाउ बी प्लस एस के केबीको टर्ममा आयो जस्ट भ्यालुहरू सब्स्टिट्युट गर्दा। भनिसकेपछि दिस इज द रिक्वायर्ड एक्सप्रेसन अफ ट्रान्सफर फङ्सन अफ आर्मेचर कन्ट्रोल डिसी मोटर भनेर भन्न सकिन्छ। र यो क्लोज लुप कन्ट्रोल सिस्टम हो भनेर पनि हामीले प्रुभ गरेर देखाइदिइसक्यौँ। ल के प्रब्लम छ यसमा? एनीवन? बुझेन? जीएस र एचएस को भ्यालु सब्स्टिट्युट गर्नु पर्यो। जीएस र एचएस को भ्यालु सब्स्टिट्युट गरिसकेपछि अब के नै समस्या हुन्छ र हैन। ल हेर न, जीएस अब ट्रान्सफर फङ्सन भनेको यो भनेको तिमीहरूलाई थाहा छ थीटा एस भनेको। अब जीएस भनेको माथि लेखिदिएको छ, जीएस भनेको यो छ, एचएस भनेको तलको यो छ। भनेपछि यसलाई भ्यालु सब्स्टिट्युट गरिदियो भने तिमीहरूले सिधै यो इक्वेसन भिएएस आउटपुट बाई इनपुट निकाल्न लागेको हो नि त। थीटा एस बाई भिएएस भनेको तिमीहरूले त यो त आँखा चिम्लेर निकाल्छ त यति त
है यो त ठुलो कुरै छैन भ्यालु सब्स्टिट्युट गरिदिने बित्तिकै र मात्र रह्यो यो कमन लिने बेला किन कमन लिएको भन्दा हामीले टाइम कन्स्ट्यान्ट के एलए बाई आरए र जे बाई बी जस्तो बनाउन जुन कुनै पनि मेकानिकल सिस्टम होस् अथवा इलेक्ट्रिकल सिस्टम भनौँ न आर्मेचर साइडतिर भन्यो भने एलए बाई आरए भनेको कन्स्ट्यान्ट हुनु पर्यो यता मेकानिकल सिस्टमको कुरा हेर्छौँ भने जे र बी चाहिँ कन्स्ट्यान्ट हुनु पर्यो टाइम कन्स्ट्यान्ट हो त्यही भएर त्यसको टर्ममा लेख्नलाई चाहिँ यस्तो गरेको हो भनेर भन्छ र डिफ्रेन्ट आर्मेचर भोल्टेज चेन्ज गर्दा आउटपुटमा डिस्प्लेसमेन्ट कति हुन्छ भन्ने कुराहरू चाहिँ डिपेन्ड चाहिँ केमा हुँदो रहेछ यी फ्याक्टरहरूमा हुँदो रहेछ वेयर अब आरए भनेको आर्मेचर सरी रेजिस्टेन्स आर्मेचरको रेजिस्टेन्स पो बी भनेको फ्रिक्सन भयो होइन अनि केबी भनेको ब्याक इएमएफ कन्स्ट्यान्टहरू भयो के भनेको जस्ट कन्स्ट्यान्ट हो भनिसकेपछि धेरै चिजसँग डिपेन्ड हुँदो रहन्छ जस्ट तिमीहरूको केसँग डिपेन्ड हुने भयो भन्दा आरएको भ्यालुसँग डिपेन्ड हुने भयो टाइम कन्स्ट्यान्टहरू त अब इट डिपेन्ड्स अपन अब कस्तो कस्तो खालको उहरू युज गरिरहेको छ होइन मेकानिकल र इलेक्ट्रिकल दुइटैका कुराहरू आयो कि एउटा एलए र आरएको भ्यालुसँग डिपेन्ड हुने भयो अर्को जे र बीको भ्यालुसँग डिपेन्ड हुने भयो भन्ने कुराहरू चाहिँ यसले गरेको छ र फिडब्याक हामीले यहाँ देखेको कारणले फिडब्याक हामीले देखाएको छौँ नि त यो फर्मुला त फिडब्याकको लागि मात्रै आउँछ कि फिडब्याक हामीले यहाँ एसकेबी भन्ने त फिडब्याक देखिरहेको छौँ द्याट्स वाइ दिस इज द क्लोज लुप कन्ट्रोल सिस्टम भनेर भन्न सकिन्छ है अथवा यहाँ मैले लेखिदिएको पनि छु द ब्लक डायग्राम सोज फिडब्याक एचएस भनेको एसकेबी सो द्याट द आर्मेचर मेथड फर डिसी मोटरल कन्ट्रोल इज स्पिड कन्ट्रोल द स्पिड इज क्लोज लुप कन्ट्रोल सिस्टम भनेर भनेको छ देयरफोर द सिस्टम इज सिएलसिएस भनेर भनेको छ र हामीले त्यसलाई प्रुभ गरिदिएका छौँ ल यदि त्यसमा प्रब्लम छैन भने अब हामी फिल्ड कन्ट्रोल मेथडतिर जान्छौँ है र फिल्ड कन्ट्रोल मेथड भनेको चाहिँ ओपन लुप कन्ट्रोल सिस्टम हो भनेर तिमीहरूलाई 8 मार्क्समा सोध्छ होइन आर्मेचर कन्ट्रोल अथवा फिल्ड कन्ट्रोल मेथड कुनै एउटा सोध्ला होइन अथवा नसोध्न पनि सक्छ भनिसकेपछि अब फिल्ड कन्ट्रोल मेथड पनि हेरौँ फिल्ड कन्ट्रोल मेथड भन्ने बित्तिकै भ्यारिएबल भोल्टेज फिल्डतिर दिनु पर्यो र फिक्स भोल्टेज आर्मेचरतिर दिनु पर्यो यो त हामीलाई थाहा छ होइन आर्मेचरतिर यो दिनु पर्यो अहिले पनि मैले त्यस्तै कुरा गरेको थिएँ भनेपछि लेफ्टतिरको फिगर राइटतिर आयो राइटतिरको फिगर लेफ्टतिर गयो जस्तो भयो अहिलेको फिगरमा है फिल्ड कन्ट्रोल मेथड ल यसमा आइएफ कन्ट्रोल बगिरहेछ आरएफ भनेको अब रेजिस्टेन्स भइहाल्यो फिल्डको रेजिस्टेन्स एलएफ भनेको फिल्डको इन्डक्टेन्स र यतातिर आर्मेचरको भनेको थाहा छँदैछ है आरए भनेको आर्मेचर रेजिस्टेन्स एलए भनेको आर्मेचरको इन्डक्टेन्स आर्मेचर साइडहरू भयो टी थीटा जेबी भनेको अब मैले भनिरहनु परेन ल ओके इए भनेको आर्मेचरतिरको इएमएफ भनेर यसले भनेको छ ब्याक इएमएफ ल त्यस्तै एप्लाइङ केभिएल इन द फिल्डतिर केभिएल आयौँ भने अब जीवन भाइले भने जस्तै भिएफ भनेको आइएफ आरएफ प्लस एलडिआई बाई डिटी इक्वेसन 1 है अहिले यसलाई इक्वेसनलाई ल्याप्लेस ट्रान्सफर्म लिनुपर्छ त्यस्तै constant armature current is fed into the armature circuit the flux phi is proportional to field यो अब इलेक्ट्रिक मेसिनमा तिमीहरूले भनेको छ phi is directly proportional to field current भनेर भनेको छ भनिसकेपछि phi is directly proportional to IF हुन्छ अरे भनेपछि phi लाई KF IF भनेर हामीले इक्वेट गर्यौं दिस इज योर इक्वेसन 2 है यो इक्वेसन 2 लाई अहिले हामीले ल्याप्लेस ट्रान्सफर्म लिनुपर्ने हुन्छ सँगसँगै हामीलाई के थाहा छ अरे भन्दा एन्ड टर्क डेभलप बाइ द मोटर इज प्रोपोर्शनल टु द फ्लक्स एन्ड आर्मेचर करेन्ट फ्लक्स र आर्मेचर करेन्टको उसँग चाहिँ मल्टिप्लाईसँग चाहिँ यो प्रोपोर्शनल हुन्छ भनेर भनेको छ र त्यसलाई हटाउनको लागि अर्को एउटा टर्म आएको छ के ड्याश भन्ने व्हिच इज अ कन्स्ट्यान्ट है व्हिच इज द कन्स्ट्यान्ट सब्स्टिट्युटिङ द भ्यालु अफ फाइ माथिबाट फाइको भ्यालु आएको छ होला हेर त माथिबाट फाइ भनेको के अफ आइएफ आएको छ इक्वेसन 2 बाट भनिसकेपछि यो फाइको भ्यालुलाई के अफ आइएफ सब्स्टिट्युट गर्दा टी भनेको के अफ आइएफ आइरहेको छ टी भनेको के अफ आइएफ आइरहेको छ भनेपछि यो तीनटा इक्वेसनहरूलाई चाहिँ अहिले ल्याप्लेस ट्रान्सफर्म लिनुपर्ने हुन्छ तीनटा इक्वेसन भन्दा नि इक्वेसन 2 लाई लिनु पर्दैन 3 लाई चाहिँ लिनुपर्ने हुन्छ त्यस्तै मेकानिकल सिस्टमको कुरा गर्छौं भने टर्क भनेको जे डी स्क्वायर थीटा बाइ डीटी स्क्वायर हुने भो प्लस बी डी थीटा बाइ डीटी यो ऐने भाइले भनिसकेको छ त्यही भएर अब यिनीहरूलाई चाहिँ ल्याप्लेस ट्रान्सफर्महरू लियौं है इक्वेसन 1 लाई ल्याप्लेस ट्रान्सफर्म लियौं भने बीएफ भनेको आइएफ आरएफ को यस प्लस एलएफ यहाँ त डीआई बाइ डीटी हुन्छ नि त एउटा यस आयो दिस इज इक्वेसन 5 त्यस्तै अहिले मैले भनेथे इक्वेसन 3 लाई ल्याप्लेस ट्रान्सफर्म लिने बेला केएफ आइएफएस त्यस्तै मेकानिकल सिस्टमलाई ल्याप्लेस ट्रान्सफर्म लिने बेला यो एस एसजे प्लस बी थीटा एस भनिसकेपछि अब भ्यालुहरु सब्स्टिट्युट गर्नतर्फ लाग्यौं अनि ट्रान्सफर फंक्सन निकालौं ट्रान्सफर फंक्सन भनेको थीटा एस बाइ भीएफएस हो भनिसकेपछि फ्रम इक्वेसन 5 एन्ड 6 भनेको यो दुईटा इक्वेसन हेरौं है 5 र 6 बाट हेर्यौ भने जता भीएफएस छ त्यही इक्वेसन लिनु पर्यो इनपुट तिरको भनेपछि इक्वेसन 5 बाट अब हेर भीएफएस भनेको के रहेछ भन्दा आरएफ एसएलएफ आइएफएस हो नि त आइएफएस भनेको चाहिँ के लेख्न पाउँछौ भन्दा तिमीले यहाँ लेखेको छ हेर त आइएफएस को ठाउँमा कति लेखेको छ भन्दा इक्वेसन 7 बाट इक्वेसन 7 हो कि कति हो यस एसजे प्लस बी केकेएफ भन्ने कुनबाट लेखेको छ भन्दा यसले ओहो एकैचोटी गर्दै रहेछ 6 र 7 बाट 5 पनि छ र 5 6 7 एकैचोटी तीनटा रहेछ है यहाँ ल ओके
5 र 6 बाट चाहिँ यो इक्वेसन लेखेको छ हैन, तिमीहरूले बुझिहाल्छ। ल हेर त, VFS भनेको RF SLF IFS हो हैन, इक्वेसन 5 बाट। IFS भनेको फेरि कति हो भन्दा इक्वेसन 6 बाट IFS भनेको TS बाइ KKF हो र TS भनेको के हो, एकछिन है मेरो फोन आयो। ल ओके, यो कुरो 5 र 6 बाट यो इक्वेसन आयो हैन, र यसबाट TS को भ्यालु हाल्दिनु पर्यो। TS को भ्यालु भनेको कुनले दिन्छ भन्दा इक्वेसन 7 ले दिन्छ। इक्वेसन 7 मा तिमीले यहाँ देख्न सक्छौ यस SJ + B थीटा S भन्ने, र त्यो भ्यालु सब्स्टिट्युट गर्यौ। अब हामीलाई चाहिएको त ट्रान्सफर फंक्सन हो। ट्रान्सफर फंक्सन भनेको आउटपुट र इनपुट हो भनेपछि थीटा S बाइ VFS निकाल्ने। थीटा S बाइ VFS भनेको क्रस मल्टिप्लाई गर्दा यताउता गर्दा तिमीहरूले निकालिहाल्छ KKF भन्ने यस्तो टर्ममा आयो। र हामीलाई अर्को पनि के थाहा छ भन्ने टाइम कन्स्ट्यान्टको टर्ममा लेख्दा LF बाइ RF भयो भने टाउ A भन्न पाइन्छ, अथवा टाउ F जे भनिदियो भने दिस इज जस्ट अ कन्स्ट्यान्ट हैन। त्यस्तै J बाइ B भयो भने त्यसलाई टाउ B लेख्न पाइन्छ। भनिसकेपछि यसलाई चाहिँ मैले के गरिदिएँ भने जस्ट यस्तो फर्ममा चाहिँ ट्रान्सफर फंक्सन निकालेको छु। थीटा S बाइ VFS भनेको KKF डिभाइड बाइ S RFB 1 + S टाउ A 1 + S टाउ B भनेर भनेको छु। हो, टाउ A भनेको कन्स्ट्यान्ट फिल्ड सर्किटको लागि कन्स्ट्यान्ट हैन, टाउ B भनेको मेकानिकल सिस्टमको लागि चाहिँ टाइम कन्स्ट्यान्ट। LA बाइ RA भन्ने थियो, J बाइ B भन्ने त सेमै छ भनेपछि दिस इज जस्ट अ इक्वेसन अफ ट्रान्सफर फंक्सन फर फिल्ड कन्ट्रोल मेथड। र अब यसमा यसलाई ओपन लुप सिस्टम हो भनेर प्रुभ गर्नुपर्ने बेला भएको छ भनेपछि यसलाई अब कसरी प्रुभ गर्ने भन्ने कुरा लाएर है, VFS छ, VFS लाई 1 बाइ RF SLF ले मल्टिप्लाई गर्यो भने IFS आउँदो रहेछ। अब यो कुन इक्वेसन हो भन्ने कुरा हेर, IFS आउने इक्वेसन भनेको कुन हो भन्दा ल यो भनेको इक्वेसन 5 मा, इक्वेसन 5 मा हेर त IFS कति बेला आउँछ, VF डिभाइड बाइ RF + SLF गर्यो भने IF आउँछ। त्यो कुरो यहाँ भनेको छ। ल हेर, VF लाई 1 बाइ RF + SLF गर्यो भने IFS आउँछ इक्वेसन 5 बाट। अब त्यो IFS ले KKF लाई मल्टिप्लाई गर्दा TS आउँदो रहेछ। हेर इक्वेसन कुनले दिन्छ, 6 ले। त्यो IFS ले KKF लाई मल्टिप्लाई गर्यो भने के आउँछ, TS आउँछ। इक्वेसन 6 ले त्यो दिइराछ, त्यो भएर KKF लाई मल्टिप्लाई गर्दा TS आछ। त्यो TS ले डिभाइड गरेको छ, त्यो TS ले डिभाइड गर्दा थीटा S आउँछ। ल हेर त इक्वेसन 7 ले त्यो TS लाई SJ + B ले डिभाइड गर्यो भने यो इक्वेसन 7 लाई हेर, TS लाई SJ + बीटा ले डिभाइड गर्यो भने थीटा S आउँछ। भनिसकेपछि त्यो TS लाई 1 बाइ SJ + B ले डिभाइड गर्यो भने थीटा S आउँछ। भनेपछि आउटपुट भनेको थीटा S, इनपुट भनेको फिल्डको भोल्टेज VFS। यहाँ कुनै पनि फिडब्याक पाथहरू छैन है, र यसलाई 3टा ब्लकहरू सिरियल्ली छन् भने यसलाई मल्टिप्लाई गर्न पाइन्छ भनेर मैले बारम्बार भनिरहेको छु। भनेपछि हेर त VFS भनेको VFS टाइम्स KKF अनि यो मल्टिप्लाई गरेर राखिदियो भने थीटा S आउँदो रहेछ। र यसबाट ट्रान्सफर फंक्सन तिमीहरूले निकाल्न सकिहाल्यो। र थीटा S बाइ VFS भनेको पनि यही नै हो, हामीले आखिर गर्न खोजेको यही नै हो। भनेपछि ल हेर त यहाँ कहिले पनि तिमीहरूले यहाँ देखेको छैन, फिडब्याक पाथ देखेको छैन। इनपुट छ, इनपुटबाट सिधै आउटपुट गएको छ, कुनै पनि पाथलाई फिडब्याकको फर्ममा आएको छैन। द्याट्स वाइ फिल्ड कन्ट्रोल मेथड इज ओपन लुप कन्ट्रोल सिस्टम भनेर पनि भन्न सकिन्छ। यो चाहिँ यहाँ चाहिँ धेरै मेकानिकलका कुराहरू आए, टर्कका, आर्मेचर करेन्ट, फिल्ड करेन्टका कुराहरू आए। यो तिमीहरूले एकचोटि हेऱ्यो भने चाहिँ त्यो सम्झिन्छ होला, बुझ्छ होला। हामीले जस्ट के हेर्न लागेको भने ओपन लुप सिस्टम हो कि क्लोज लुप सिस्टम हो भनेर मात्रै हेर्न लागेको हो। अब इक्वेसनहरूलाई ट्रान्सफर फंक्सन निकालेर हामीले सर्किट बनाउनु पर्छ कि सर्किट बनाइसकेपछि चाहिँ अनि फिडब्याक छ भने क्लोज लुप, फिडब्याक छैन भने ओपन लुप भनेर चाहिँ टुङ्ग्याइदिन्छौँ। यसरी चाहिँ हामीले डिसी मोटर हामीले पढ्नुपर्ने यति हो कि ओपन लुप र क्लोज लुप कन्ट्रोल सिस्टम हो भन्ने प्रुभ गर्नुपर्ने थियो, त्यो गरियो र यसलाई चाहिँ हामीले यतिकै टुङ्ग्याइदिन्छौँ। ल कसैलाई के प्रब्लम छ अहिलेसम्म पढेकोमा? सर त्यो ब्याक EMF भएर मात्रै फिडब्याक जस्तो भएको हो। अब यस्तो त्यो भनेको अगाडिको फिगरको ब्याक EMF त्यो नामले त होइन बाबु हैन। यहाँ कस्तो भएको छ भन्दा अब हेर न, यत्रो इक्वेसन छ। यो इक्वेसनमा यो EBS भन्ने चिज त आउटपुटतिरबाट आएको हो नि त यो इक्वेसन है। अब मैले यहाँ लेखेको देखेको छु कि हैन, यो EBS भनेको आउटपुटतिरबाट आएको, आउटपुटको 13% इनपुटमा फिड भएको भने त्यसलाई हामीले फिडब्याक भन्ने हो नि त। भनिसकेपछि दिस EBS, ड्यु टु दिस EBS, अब त्यही EBS को कारणले भन्नु पर्यो, यो ब्याक EMF को कारणले गर्दा चाहिँ यहाँ फिडब्याकको सर्किटमा पनि हेर त फिडब्याक पाथ देखिरहेको छ। द्याट्स वाइ दिस सिस्टम इज
क्लोज लुप कन्ट्रोल सिस्टम भनेर भन्न सकिन्छ। अनि सर किनभने चाहिँ ओपन लुपमा हेर्दा त अनि सर फिजिकली चाहिँ कसरी हुन्छ सर यो डीसी मोटरको जस्तै अब यसले फिडब्याक पायो भनेर चाहिँ हामीले कसरी हेर्न सकिन्छ सर फिजिकली चाहिँ अहिले चाहिँ यस्तो यो छ है अब यो हुन त मेकानिकल सिस्टमका कुराहरू भए। मेकानिकलमा चाहिँ दिस ब्याक इएमएफ नाम के छ भने दिस ब्याक इएमएफ डिपेन्ड्स अपन इबी भनेको त अब तिमीहरूले निकाल्छ होइन, फ्याराडे ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन लेन्ज लहरूबाट केबाट त्यो निकालिरहन्छ भनिसकेपछि एभ्री टाइम के उसले चाहिँ के हेर्छ भने यो यलेको ठाउँमा होइन इनपुट भोल्टेजको भिएको ठाउँमा अब यो भिए र यलेको कारणले गर्दा यो ब्याक इएमएफ कति चेन्ज हुन्छ भनेर एभ्री टाइम उसले चाहिँ चेक गरिरहेको हुन्छ है। आर्मेचर भोल्टेजको कारणले यो इएमएफ चाहिँ के भइरहेको हुन्छ, चेन्ज भइरहेको हुन्छ कि त्यही भएर हरेकचोटि यो ब्याक इएमएफले आर्मेचर भोल्टेजलाई चाहिँ चेक गर्ने भएको कारणले यसलाई चाहिँ क्लोज लुप कन्ट्रोल सिस्टम भनेर भनेको हो है। यो फिजिकल मिनिङ तिमीले खोज्छौ भने ब्याक इएमएफ भन्ने बित्तिकै यसले हरेकचोटि यो इएमएफलाई चेक गरेर हुन्छ, इनपुट इएमएफलाई चेक गरेर हुन्छ, सँगसँगै यो यलेलाई पनि चेक गरिरहेको हुन्छ। यहाँ त यो तिम्रोहरू आउँछ नि त यो यस्तो सोलेनोइडमा अथवा यो इन्डक्टेन्समा करेन्ट मुभ हुँदा करेन्ट मुभ थ्रु एन्ड यो इनपुट एन्ड आउटपुट हुँदा कस्तो त्यसले बिहेभियर देखाउँछ, ब्याक इएमएफको बिहेभियर देखाउँछ भनेर हामीले लेन्ज लमा पढेछौँ होइन। त्यसको कारणले चाहिँ जस्ट यो सोलेनोइड भनौँ न, सोलेनोइड भनेको इन्डक्टेन्स जस्तो इन्डक्टेन्सको बिहेभियरको कारणले चाहिँ ब्याक इएमएफ चाहिँ अब त्यो नेगेटिभ हुन्छ। नेगेटिभ भइसकेपछि चाहिँ एभ्री टाइम चाहिँ उसले चाहिँ चेक गर्छ कि भिए इनपुटलाई चेक गर्छ म्याच भएको छ कि छैन भनेर। त्यसरी चाहिँ यो क्लोज लुप कन्ट्रोल सिस्टम भएको हो भनेर चाहिँ भन्न सकिन्छ। ठिक छ सर? ठिक छ सर। नभए यो इलेक्ट्रिक मसिन पढाउने सरसँग सोध, एकदम पर्फेक्ट तालले भनिदिनुहुन्छ। यो चाहिँ उहाँको पाठ हो भयो कि ठिक छ, प्र्याक्टिकल मिनिङ के ल ओके। यसरी चाहिँ हामीले डिसी मोटरमा चाहिँ यो चिजहरू चाहिँ सिद्ध्याउँछौँ है। यो कुरो भयो, मैले यसलाई छुट्टै फोटो खिचेर राखेको थिएँ। अब हामी चाहिँ अब च्याप्टर 3 च्याप्टर 2 मा थोरै चिजहरू बाँकी रहेको छ जस्तो म यहाँ देखाउँछु। यहाँ एक्सर्साइजै धेरै छन् फेरि होइन। यो चिज पढ्न बाँकी छ, अब यसलाई पढाउने कि नपढाउने भन्ने मात्रै हो होइन। सिम्पल चिजहरू छ यहाँ है। एउटा छ यहाँ यो लिनियराइज एप्रोक्सिमेसन अफ नन लिनियर क्यारेक्टरिस्टिक्स भन्ने छ होइन। अब यसलाई चाहिँ अहिले पढाएर मैले टाइम लस गरिनँ। यो चाहिँ तिमीहरूले आफैले हेरे पनि सक्छ। जस्ट यहाँ टेलर सिरिजका कुराहरू यो सिरिजहरूका कुरा गरेछ, एकचोटि यो आफै हेर है। इक्जाम पोइन्ट अफ भ्यूबाट त्यस्तो इम्पोर्टेन्ट पनि छैन र यदि केही बुझ्दैन भने म भनिदिइहाल्छु। यसलाई मैले अहिले टाइम वेस्ट गरिनँ है। यो यति थोरै हो कि यति। लिनियराइज एप्रोक्सिमेसन अफ नन लिनियर क्यारेक्टरिस्टिक्स भन्ने नन लिनियर इक्वेसनलाई लिनियर कसरी बनाउने भनेर सिकाएको छ। यो सिकायो भने फेरि अहिले टाइम खान्छ जस्तो लाग्यो, त्यो भएर चाहिँ मैले योतिर चाहिँ लागिनँ है। सिलेबसमा छ, यहाँ पनि छ, तिमीहरूले यो पढ्न सक्छ है त। बुझेन भने म बुझाइदिइहाल्छु। अब च्याप्टर 3 स्टार्ट गरौँ। हेरौँ है। अब यो डिफ्रेन्ट एक्सर्साइजहरू यहाँ धेरै एक्सर्साइजहरू गरिदिएको छ होइन। मैले सब पढाइसकेको छु। अब प्र्याक्टिस हो तिमीहरूको। प्र्याक्टिस गरिसकेपछि चाहिँ यो मिलाउन सकिहाल्छ। ओके। र यो च्याप्टर 3 भनेको चाहिँ अब हाम्रो के छ भने सबभन्दा लेन्दी च्याप्टर हो। यो चाहिँ एकदमै लामो च्याप्टर छ होइन। यो लामो च्याप्टर भएको कारणले चाहिँ धेरै टाइम लाग्छ हामीले यसलाई सिद्ध्याउनको लागि है। र इक्जाम पोइन्ट अफ भ्यूबाट पनि यहाँबाट धेरै मार्क्सहरू आउँछ, लगभग 16 मार्क्स जति, 16 देखि 20 मार्क्स चाहिँ आउँछ क्या लगभग है। कहिलेकाहीँ अब कन्ट्रोल सिस्टम हो, आइओयू जे पनि हुनसक्छ होइन। 12 मार्क्स त सधैँ आइरहेको हुन्छ। 12 देखि 20 मार्क्सको भित्रमा चाहिँ यो च्याप्टरबाट चाहिँ आउँछ र यसलाई पढाउन हामीलाई धेरै नै टाइम लाग्छ है। यो बिस्तार बिस्तार पढ्दै जाने हो, एकैचोटि पढेर यो सकिँदैन। त्यहीमाथि अब अनलाइन पढाउनु पर्ने छ, च्यालेन्जिङ पनि छ। ओके, भनेपछि अब हामीले यो च्याप्टर 3 मा यति धेरै चिजहरू पढ्नुपर्ने छ भनिसकेपछि अब यसलाई बिस्तार बिस्तार चाहिँ अब हामी स्टार्ट गर्छौँ। ओके, 3.1 बाट स्टार्ट गरेँ है त। मैले केही बुझेको छैन भने सोध है। सबभन्दा पहिला कम्बिनेसन अफ कम्पोनेन्ट टु फिजिकल सिस्टम, अहिलेका कुराहरू आउँछन् है। अहिले मैले भनेको थिएँ नि ब्लक डायग्रामलाई रिडक्सन कसरी गर्ने भन्ने कुराहरू, मैले त्यो पोइन्टलाई पछाडि लाँदा अगाडि लाँदा के हुन्छ भन्ने कुराहरू तिमीहरूलाई सिकाएको थिएँ। अब त्यही कुराहरू फेरि यहाँ आएर दोहोरिन्छ। एकछिन है। ओके,
सबभन्दा पहिला 3.1 मा हेर 3.1 मा कम्बिनेसन अफ कम्पोनेन्ट्स टु फिजिकल सिस्टम भनेर भनेको छ। सबभन्दा पहिला हेर आरएस भनेको इनपुट, सीएस भनेको आउटपुट, जीएस भनेको यो फरवर्ड ट्रान्सफर फंक्सन, यो केस भनेको ओपन लुप कन्ट्रोल सिस्टम हो। यहाँ त कुनै पनि वो आउटपुटहरु भनौं न फिडब्याकहरु केही पनि गरेको छैन भनिसकेपछि दिस सिग्नल अथवा दिस सिस्टम एक्ट्स एज ओपन लुप कन्ट्रोल सिस्टम भनेर भन्छ। र यो बेलामा सीएस भनेको कति हुन्छ भन त? सीएस भनेको कति हुने भयो ओपन लुप कन्ट्रोल सिस्टममा? इनपुट आरएस छ, बीचमा जीएस छ, अनि सीएस दिएको छ भनिसकेपछि व्हाट इज द भ्यालु अफ सीएस? जस्ट मल्टिप्लाई के नै छ आरएस लाई जीएस सँग मल्टिप्लाई गर्दियो हजुर। आरएस लाई जीएस सँग मल्टिप्लाई गर्दियो भने सीएस आउँछ। ओपन लुप कन्ट्रोल सिस्टममा ट्रान्सफर फंक्सन भनेको जीएस हो के, सीएस बाइ आरएस भनेको हेर न यो केसमा सीएस भनेको जीएस बाइ जीएस टाइम्स आरएस हो भने हैन, सीएस भनेको आरएस टाइम्स जीएस हो अरे ल भने सीएस बाइ आरएस भनेको के हो? जीएस हैन। भनेपछि ओपन लुप ट्रान्सफर फंक्सन भनेको है ओपन लुप सिस्टममा ट्रान्सफर फंक्सन भनेको जस्ट जीएस हो, सीएस बाइ आरएस भनेको के हो? जीएस हो। यो चाहिँ ओपन लुप कन्ट्रोल सिस्टममा भने अब हामी चाहिँ क्लोज लुप कन्ट्रोल सिस्टममा जान पर्यो। क्लोज लुप कन्ट्रोल सिस्टममा के हुन्छ भन्ने कुरा त तिमीलाई थाहा छँदैछ। सीएस बाइ आरएस भनेको 1 सीएस बाइ आरएस भनेको 1 प्लस जीएसएचएस भन्ने त तिमीलाई थाहा छ, जीएस बाइ 1 प्लस जीएसएचएस भन्ने त तिमीलाई थाहा छ हैन, त्यो कुरो गरेको छ। ल हेर है सीएस भनेको आउटपुट, आरएस भनेको इनपुट, जीएस भनेको ओपन लुप ट्रान्सफर फंक्सन र त्यही भएर सीएस बाइ आरएस भनेको के हुने भयो? जीएस हुने भयो। ओपन लुपको लागि ट्रान्सफर फंक्सन भनेको जीएस है, सीएस बाइ आरएस भनेको जीएस भनेर भनेको छ है। अनि यहाँ अर्को समिङ पोइन्टका कुराहरु गरेको छ। अब हामीलाई यो चाहिन्छ। ल हेर आई पनि चाहिएको थियो। ए भनेको यता लेफ्टतिरबाट आछ सपोज है प्लसमा गछ, बी भनेको तलतिरबाट आछ प्लसमा गछ भन्यो भने अब फाइनल भनेको सी भनेको दुईटै प्लसमा भएको कारणले ए प्लस बी हुन्छ। लेफ्टतिरबाट ए आयो तलबाट बी आयो भने फाइनल रिजल्ट भनेको ए प्लस बी हुन्छ भनेर भनेको छ। यस्तोलाई हामी समिङ पोइन्ट भन्छौं। त्यस्तै हेर अर्को फिगरमा लेफ्टतिरबाट ए आयो तलतिरबाट बी आयो, बी भनेको नेगेटिभमा छ ए भनेको पोजिटिभमा छ भनेपछि हेर त ए माइनस बी आयो। यस्तो केसमा के आयो? ए माइनस बी आयो भने अब तिमीले फिगरमा यस्तो चीजहरु देख्यौ भने दिज आर नोन एज समिङ पोइन्ट। अहिले मैले भनेको थिएँ दिज आर नोन एज समिङ पोइन्ट है। यस्ता यस्ता गोलोमा प्लस माइनस देख्यो भने समिङ पोइन्ट। त्यस्तै अर्को हेर ल यस्तो छ जी1 एस यतातिर गइराको छ, ल कतै गएको छ र यो पोइन्टबाट के सर्टेन पोइन्टबाट अब निकालेको छ, अर्को पोइन्ट निकालेको छ र त्योबाट जी2एस गएको छ। यस्तो पनि हुन सक्छ। अथवा आउटपुटको सर्टेन पर्सन इनपुटतिर एचएस भएर आइराको छ भने यो पोइन्ट छ नि जुनसुकै पोइन्ट, यो त तिमीले यहाँ ब्रान्च बनाएर निकाल्यौ नि हो। यस्तो ब्रान्च पोइन्टलाई चाहिँ हामीले के भन्छौं? टेक अफ पोइन्ट भन्छौं। अगाडि जान होस् अथवा पछाडि जान होस् यस्तो ब्रान्चहरु निकाल्छौ भने यसलाई हामी टेक अफ पोइन्ट भनेर भन्छौं। र यो टेक अफ पोइन्टका भ्यालुहरु कसरी चेन्ज हुन्छन्, समिङ पोइन्टमा भ्यालु कसरी चेन्ज हुन्छन् भन्ने कुराहरु चाहिँ अहिले हामी एकछिनमा हेरिहाल्छौं। ओके यो पनि जस्ट डिफिनेसन पार्टहरु भयो। अर्को छ 3.2 मा ब्लक डायग्राम अल्जेब्रा एन्ड सिस्टम रिडक्सन भनेर भनेको छ। त्यो भन्दा अगाडि यहाँ सिम्पलर क्वेशन ब्लक डायग्राम कसरी बनाउने भनेर सोधेर हिन्छ। ड्र द ब्लक डायग्राम अफ सर्किट सोन बिलो है। 64 फागुन 67 मक्सिरमा सोधेका क्वेशनहरु छन्, हेरौं है त। ब्लक डायग्राम बना भनेछ है, ट्रान्सफर फंक्सन निकाल भनेको छैन। ट्रान्सफर फंक्सन त अस्ति हामीले निकालिसक्यौं, यसलाई प्रब्लम छैन। भनेपछि ब्लक डायग्राम कि यत्रो सर्किटलाई ब्लक डायग्राम बनाउनु पर्यो। अहिलेको सर्किटलाई नि हामीले ब्लक डायग्राम बनाएको थियौं नि त्यस्तै। सबभन्दा पहिला इलेक्ट्रिकल सर्किट देख्ने बित्तिकै कन्ट्रोल सिस्टममा द सर्किट इन यस डोमेन बिकम्स भन्न परिहाल्यो है। सर्किट इन यस डोमेन बिकम्स भनेपछि भिआई भनेको भिआइएस हुन्छ है। आर1 लाई के पनि फरक पर्दैन। सी1 भनेको 1/cs हुन्छ हैन। इन्डक्टेन्स भएको भए एलएस हुन्छ। यो त हामीलाई थाहा छँदैछ। यो इक्जाममा सोध्छ है 6 मार्क्समा विचार गर। भनेपछि यस्तो सर्किटहरु हाम्रो बनिरहेको छ र आउटपुट भोल्टेज भनेको भिओएस। हामीलाई चाहिँ यसलाई ब्लक डायग्राममा निकाल्न पर्ने छ है। यहाँ 4 वटा इक्वेसन निकालेको छ, ध्यान दिएर हेर है। सबभन्दा पहिला अब मैले डाइरेक्ट गरिदिन्छु के। फर्स्ट इक्वेसन हेर। फर्स्ट इक्वेसन I1 S भनेको करेन्ट एक्रस फर्स्ट लुप हो नि, यो त हामीलाई थाहा छ। फर्स्ट लुप भनेको नोडल एनालाइसिसले के भन्छ? ल मलाई भन्देऊ त प्रवीण थापा। नोडल एनालाइसिसले I1 S लाई कसरी डिफाइन गरेको छ? हुन त यही लेखेको छ, त्यही पनि बुझाउन पर्छ है तिमीले मलाई। कोही बोलेको? प्रवीण, प्रशंसा, प्रशंसा डुटेल। What is the value of I1 S and why?
V1s minus V2s upon R1. कसरी आयो 2. ल भयो छोडिदियो ओके भन्यो ठिकै छ है तिम्रो करेन्ट I1s भनेको कस्तो हो भने V1s बाट V2s तिर गइरहेको छ फर्स्ट लुपमा गइरहेको छ र त्यसको डिरेक्सन भनेको यो क्लकवाइज फर्ममा छ र म त्यही अनुसार हिँडेको छु भने I1s भनेको त V1s माइनस V2s डिभाइड बाइ R1 हुनु पर्यो किनभने बिचमा R1 छ यो पोइन्टको भोल्टेज डिभाइड बाइ यो पोइन्टको माइनस यो पोइन्टको भोल्टेज डिभाइड बाइ बिचमा जे आउँछ त्यही लेख्ने त हो नि भनेपछि I1s भनेको V1s माइनस V2s डिभाइड बाइ R1 हुनुको दिस इज योर इक्वेसन 1 है त्यस्तै अब यसरी गर्ने हो कि यसमा यो V2s यहाँ देख्यौ नि यो V2s को भ्यालु कति हुन्छ भनेर अब यता निकाल्ने हो कि यो ब्लक डायग्राम बनाउने बेला चाहिँ यस्तो प्याटर्नहरु चाहिँ एकदम विचार गर्नुपर्छ IV जस्तो कि पहिला I1 निकाल्यौ हैन अनि V अनि फेरि अर्को I2 निकाल्छौ अनि V अनि फेरि I3 निकाल्छौ यस्तो प्याटर्नमा जान्छ के तिमीले त्यो अब गर्दै गएपछि आफैले थाहा हुन्छ भनेपछि यो V2s भनेको कति हुन्छ ल भन V2s को भोल्टेज भनेको कति हुने भो कसको एक्रसको भोल्टेज क्यापेसिटरको एक्रसको भोल्टेज है भनेपछि क्यापेसिटरको एक्रसको करेन्ट कति छ यता लेफ्ट लुपबाट I1 आछ तलको लुपबाट I2 आएको छ भनेपछि यिनीहरुको डाइरेक्सन त फरक छ एउटा माथिबाट तल आछ अर्को तलबाट माथि गएको छ भनेपछि बीचमा तिनीहरुको रिएक्टेन्स 1/C1s इन्टु I1s माइनस I2s हुने भयो V2s भनेको है त्यस्तै अब हामीले निकाल्न पर्ने भनेको यो I2s को भ्यालु हो के फेरि I2s को भ्यालु फेरि नोडल एनालाइसिस लगाइदियौ भने I2s को भ्यालु भनेको कति हुने भयो भन्दा V2s बाट Vout's तिर गएको हो तिम्रो भनेपछि V2s माइनस Vout's बीचमा के छ R2 दिस इज योर इक्वेसन 3 र अन्तिममा Vout's यसको भ्यालु चाहियो कि यसरी रेगुलर गर्नुपर्छ कि अनि ब्लक डायग्राम बनाउन एकदम सजिलो हुन्छ अनि Vout's भनेको के हुने भयो भने Vout's भनेको क्यापेसिटर 2 को एक्रसको भोल्टेज हो दिसको यो यसको एक्रसको भोल्टेज हो भनिसकेपछि त्यसको एक्रसको भोल्टेज भने कति हुन्छ भन्दा V = I * R जस्तो भनेपछि R भनेको रिएक्टेन्स भनेको 1/C2s छ करेन्ट भनेको त्यसको एक्रसको I2s छ यसरी चाहिँ हाम्रो चारवटा इक्वेसनहरु आएको छ है चारवटा इक्वेसनहरु आएर अब यसलाई हामीले ब्लक डायग्राममा बनाउनु पर्ने हुन्छ भन्छ यो चारवटा इक्वेसनमा कसैलाई के प्रब्लम छ भने मलाई सोध त त्यो चारवटा इक्वेसन कसरी लेख्यो सरले किन यसरी IV लेख्यो भन्ने कसैलाई लागेको छ छैन ल छैन होला है यो जस्ट अब लुप एनालाइसिसहरु हो निकाल्दा चाहिँ कसरी निकाल्नु पर्छ भन्दा पहिला करेन्टहरु निकाल्ने के यो करेन्ट निकालिसकेपछि यता भोल्टेजको फर्ममा आउँछ अनि त्यो V2s निकाल्ने V2s पछि यता फेरि I2s आउँछ यता I2s निकाल्ने अनि फेरि Vout's आउँछ त्यो Vout's निकाल्ने हो कि यसरी प्याटर्नमा गयो भने सजिलो हुन्छ सर फेरि यो क्वेशनलाई मात्र मिल्या हो कि अरूलाई मिल्दैन भन्ने लाग्छ होला हामी अरु क्वेशन पनि हेरेर देखाउँछौं है त ल हेर फर्स्ट इक्वेशनलाई अब म कसरी लेख्छु यहाँ फर्स्ट इक्वेशनलाई हेर है माथिपट्टि I1s निकाल्न पर्ने छ I1s भनेको के भने V1s माइनस V2s V1s पोजिटिभ तिरबाट आयो समिङ पोइन्टमा पोजिटिभ तिर V1s आयो तल कतैबाट V2s भनेको नेगेटिभमा आयो भने अब यो एरोले त V1 माइनस V2 अथवा Vi माइनस V2 दिन्छ यो एरोले त्यो Vi माइनस V2 लाई डिभाइड बाइ R1 गर्यो भने त I1s आउने हो नि त ए डिभाइड बाइ उ गर्यो भने I1s आउने हो ए I1s त निस्किसक्यो I1s निस्कियो अब लास्टमा जोडौँला त्यस्तै अब इक्वेसन 2 मा तिमीले राम्रोसँग ध्यान दिएर हेर्यो भने त्यो I1s चाहिँ I2s मा घटेको छ के ल हेर है अर्को पेज पर्यो अर्को पेजमा पनि हामीले अब यो हेर्न त यहाँ पाइएन अर्को पेजमा हेरौँला है ल हेर यदि अर्को पेजको कुरा गर्छौ भने ल हेर त यताबाट I1s आयो पोजिटिभमा गएको छ अनि इक्वेसनले I2s घट भनेको छ I1 माइनस I2 हुने भयो अब I1 माइनस I2 लाई 1/C1s गर्यो भने V2s आउँदो रहेछ ल हेर त V2s आएको छ इक्वेसन 2 बाट अब त्यो V2s प्लसमा गयो Vout's कतैबाट नेगेटिभमा गएको छ V2 माइनस Vout गरेर R2 डिभाइड गर्यो भने I2 आउँदो रहेछ हेर त I2 आइराको छ है अब यो मैले यहाँ देखाइन उता जानु पर्छ त्यो भएर भनेपछि र अन्तिममा त्यो I2s जुन आएको थियो यो I2s ले 1/C2s लाई मल्टिप्लाई गर्दा Vout's आएको छ चारवटा इक्वेसन छ त्यो चारवटा इक्वेसनबाट चाहिँ हाम्रो काम चाहिँ मिल्छ ल हेर अब काम कसरी गरेछ भने VIS यसरी आयो अब सबैलाई जोड्दिम के V2s यसरी गर्यौं
आई यताबाट आयो I1S यस्तो आयो यसको लागि I2S आएको छ यसरी गइरहेको छ है अब के भएको छ भने यो पोइन्टमा गएछ नि V2S आएको छ के हेर है यो पोइन्टमा गएछ नि V2S आएको छ र यो यसमा चाहिँ यो समिङ पोइन्टमा चाहिँ फिडब्याक पनि V2S भनेर हामीले लेखेका छौँ भनेपछि त्यो V2S र यो V2S भनेको त सेम हो नि जताबाट V2S आछ त्यसलाई हामीले के गर्छौँ यसरी गर्छौँ V2S त्यहाँ त्यही V2S यता गयो अब V2S Vout मा गएको छ 1/R2 गर्दा I2S आएको छ ल हेर त यही माथिको फिगरको त हो नि यो ल हेर त V2S - Vout डिभाइड बाइ R2 भनेको I2S हो अब I2S भनेको यो अगाडिको समिङ पोइन्टमा I2S भन्ने यता नेगेटिभ भएर आइरहेछ भने चाहिँ त्यो I2S भनेको यो मैले निकालेको I2S हो यी फिडब्याकको फर्ममा यताबाट यता गइरहेछ यसरी त्यस्तै त्यो I2S ले 1/C2S लाई मल्टिप्लाई गर्दा Vout आउँदो रहेछ र तिम्रो यो थर्ड समिङ पोइन्टमा Vout भनेछ नि त यो क्वेसन यो Vout भनेको यही हैन र यो Vout भनेको कताबाट आएको हो भन्दा यही Vout आएको हो यताबाट यसरी यसरी चाहिँ अब घुमाउन पर्यो के सर्किटलाई भनेपछि दिस इज अल अबाउट योर ब्लक डायग्राम भनेर भन्छ है बुझ्यो कि बुझेन कस्तो बुझ्यो सर है अब यो हल्का फास्ट गएको छ अब बुझ्यो होला तिमीहरु त अब बुझिहाल्छ सुजना आचार्य सुजना ल बुझेन भने सोधिहाल है तिमीहरुलाई अब सोध्न टाइम छ ल ओके अब यो सिम्पल भएर ल अब सिम्पल बाटै जाम न त ल इक्वेसन 3.2 इक्जाम्पल 3.2 बाट ल हेर कसरी गरेको छ भन्ने कुरा के सबभन्दा पहिले यस्तो सर्किट दिने बित्तिकै द सर्किट इन यस डोमेन बिकम्स भन्न परिहाल्यो आर को आरै हुन्छ यल को ठाउँमा ls हुन्छ यो त हामीलाई थाहा छ नि त क्यापेसिटर भएको भए 1/cs हुन्थ्यो भनेपछि यहाँ तिमीले के रियल लायो भने E1s भनेको I टाइम्स R प्लस हैन ls is हुन्छ अथवा is भनेको सिधै नोडल एनालाइसिस लगाइदियो भने यो पोइन्टको भोल्टेज भनेको EIS यो पोइन्टको भोल्टेज भनेको Eouts EIS बाट Eouts तिर गइरहेको छ बीचमा R छ भनिसकेपछि यो इक्वेसन आउँछ र Eouts भनेको E V इज इक्वल टु I इन्टु R जस्तो ls इन्टु is हुन्छ भनेपछि अब यसलाई ब्लक डायग्राम बनाउनु त के गाह्रो छ र ल लेफ्ट तिरबाट E1s आयो Eouts घटिरहेको छ Eouts घट्नु भनेको एउटा समिङ पोइन्ट यसरी बनाउनु पर्यो र Eouts कतैबाट आउँछ है भनेर यहाँ मैले खाली छोडिदिएको छु के किनभने Eouts भनेको कति हो भन्ने त मैले अहिले निकाले हैन नि त ल EIS भनेको लेफ्ट तिरबाट इनपुट त सधैँ यता लेख्नु पर्यो नि त EIS भनेको लेफ्ट तिरबाट Eouts भनेको कतैबाट आछ त्यो चाहिँ यहाँ माइनस भयो माइनस भएर 1/R सँग मल्टिप्लाई गर्यो भने IS आउँदो रहेछ भन्ने मलाई थाहा भयो है त्यो IS ले ls लाई मल्टिप्लाई गर्यो भने त EOS आउँदो रहेछ नि त भनेपछि त्यो IS ले ls लाई मल्टिप्लाई गरेर Eouts निकाले अब हामीलाई त यो Eouts कताबाट चाहियो भन्ने थियो नि त है समिङ पोइन्टको Eouts कताबाट आयो भन्ने लाग्छ भने यो आउटपुटको Eouts यता त आएको हो नि त्यही भएर यसलाई जोड दिएँ मैले भनेपछि यही त हो सबैको प्याटर्न यताको Eouts नै यसरी आएको रहेछ भनेपछि यस्तो सिस्टम बन्ने क्लोज लुप कन्ट्रोल सिस्टम रहेछ भनेर हामीले यहाँ देखेको छ है यसरी चाहिँ यो सर्किटको के भन्छ ब्लक डायग्राम बनेको छ है ल कसैलाई के प्रब्लम यसमा नि बुझ्नु सर छैन है सिम्पल छ अब यो जानेकोले अब ठुलठुलो जानिल ठुलठुलो भनेर त्यस्तो ठुलो त सोध्दैन हैन सिम्पलै सोध्छ ल ओके अब रुल्स अब हामी रुल्समा जान्छौँ है 8-9 वटा रुल्सहरु छ त्यो हेरेर चाहिँ हामी अनि एउटा क्वेशन गरेर हामी सिध्याइदिउँला है त आजलाई यो ध्यान देऊ है यो अब म तिमीहरुलाई पढ पनि भन्छु म नेक्स्ट टाइम सोध्छु पनि यो चाहिँ जान्नुपर्छ यो जानेन भने फेरि फर्दर अगाडि बढ्नुको कुनै अर्थै छैन कि त्यो भएर म सजिलो तरिकाले सम्झिने स्टाइल पनि सिकाइदिन्छु ल हेर यो भनेको रुल नम्बर 1 नेगेटिभ फिडब्याक सर्किट नेगेटिभ ब्लक डायग्राम रिडक्सन गर्दा कहिलेकाहीँ यस्तो फिगर तिम्रो आउँछ भन्छ है इनपुट भनेको R आउटपुट भनेको C फरवर्ड ट्रान्सफर फंक्सन भनेको G ब्याकवर्ड ट्रान्सफर फंक्सन अथवा फिडब्याक भनेको H र त्यो नेगेटिभमा गएको छ भने यसलाई हामीले सिम्पलर फर्ममा यस्तो सर्किट आयो भने के लेख्न सकिन्छ अप्सरा व्हाट इज द ट्रान्सफर फंक्सन अफ दिस सर्किट G/1 plus GH फेरि भन त G/1 plus G into H ओके अथवा GS डिवाइड बाइ 1 प्लस GSHS यो कस्तो खालको सिस्टम हो कस्तो खालको कन्ट्रोल सिस्टम हो पोजिटिभ कन्ट्रोल सिस्टम कि नेगेटिभ कन्ट्रोल सिस्टम negative control system
ओके, किनभने यहाँ चाहिँ नेगेटिभ फिडब्याक भएको छ, द्याट्स वाइ दिस इज योर नेगेटिभ फिडब्याक कन्ट्रोल सिस्टम हैन। नेगेटिभ फिडब्याकतिर यतातिर नेगेटिभ आयो भने यतातिर पोजिटिभ आउँछ भनेर मैले बारम्बार हरेक क्लासमा भन्दै आइरहेको छु। भनेपछि कहिलेकाहीँ ब्लक डायग्राम रिड्युस गर्दा सानो बनाउने हो नि त रिड्युस भनेको। यस्तो ठुलो सर्किट देखायो भने यसलाई चाहिँ हामीले यसरी लेख्न सकिन्छ, GS बाई 1 प्लस GSHS भनेर लेख्न सकिन्छ। रुल नम्बर 1 है, ध्यान दिएर सुन, एक एक रुलहरू थाहा पाउनुपर्छ। यो रुल नम्बर 1 त सबैलाई थाहा छँदैछ है। त्यस्तै अर्को नियम छ, अब हेर फेरि त्यस्तै, यदि पोजिटिभ फिडब्याक सर्किट आयो भने यता पोजिटिभ आएको छ GSHS छ भने यता के आउने भयो, GS डिभाइड बाई 1 माइनस GSHS। हामीलाई थाहा छ यता पोजिटिभ आयो भने तल नेगेटिभ आउनुपर्छ हैन। अब मैले यहाँ यस लेखिरहेको छैन है, किनभने त्यो झ्याउ छ ठुलो हुन्छ भनेर। GS बाई 1 माइनस GSHS यो हुन्छ। यो पनि कसैलाई समस्या होला जस्तो लाग्दैन, यो पनि जानिरहेको। त्यस्तै तेस्रो नियम हेर, यदि 3टा ब्लकहरू अहिले पनि आएको थियो है, यदि 3-4 वटा ब्लकहरू 2 वा 2 भन्दा बढी ब्लकहरू क्यास्केडमा छन् अथवा सिरिजमा छन् र तिनीहरूको बिचमा कुनै पनि समिङ पोइन्ट टेकअप पोइन्ट केही पनि छैन, एकदम के 1 बाई 1 लाइन बाई लाइन ट्रेनमा छन् है भनिसकेपछि हेर त G1 G2 G3 हरू एकदम सिरिजमा छन् भने यिनीहरूलाई एकैचोटि मल्टिप्लाई गरेर एउटा लेखिदिन मिल्छ भन्छ। G1 G2 G3 लेखिदिन मिल्छ 3टा सिरिजमा छन् भने भन्ने कुरो गरेको छ। यो रुल पनि समस्या छैन है, यो पनि जानिरहेको जस्तो लाग्छ। त्यस्तै रुल नम्बर 4 हेर, यो रुल चाहिँ अलि विचार गर्नुपर्छ। ल यस्तो छ, R भन्ने छ अरे, एउटा G1 तिर गएको छ, अर्को G2 तिर, दुईटै फरवर्डतिर गइरहेछ है। फरवर्ड भनेको अगाडि नै बढिरहेछन् सबै है, यसरी गइरहेको छ र यो G1 प्लस तिर आयो, यो G2 चाहिँ नेगेटिभ तिर आयो भन्यो भने यस्तो अवस्थामा के हुन्छ भने R त दुवैतिर गएको हो नि त, R यता पनि गयो यता पनि गयो। करेन्टको हिसाबले नहेर है, जस्ट यो लजिकको हिसाबले हेर के, करेन्टको हिसाबले गऱ्यो भने सर कहाँ हुन्छ, हाफ आर भन्छौ होला हैन, त्यस्तो भन्न खोजेको हैन। लजिकको हिसाबले यो R भनेको माथि पनि गएको छ तल पनि गएको छ भनेपछि यो ब्लकबाट RG1 भन्ने आउनु पर्यो, तल्लो ब्लकबाट RG2 भन्ने आउनु पर्यो है। भनेपछि हेर त RG1 पोजिटिभतिर गएको छ, RG2 नेगेटिभतिर गएको छ भने इक्विभ्यालेन्स भनेको RG1 माइनस RG2 हुन्छ। भनेपछि त्यसलाई त हामीले यस्तो गर्न सकिँदो रहेछ कि G1 माइनस G2 भनेर लेख्न सकिँदो रहेछ। अगाडि R, यो R ले G1 लाई मल्टिप्लाई गर्छ RG1 माइनस RG2 भयो, त्यो भनेको C हो। भनेपछि यो हेर अब कसरी सम्झिने भन्दा G1 पोजिटिभतिर गएको छ, G2 भनेको नेगेटिभतिर गएको छ भनिसकेपछि सिधै G1 माइनस G2 लेख्ने। ब्लक इन प्यारलल छन् भने पोजिटिभ माइनस नेगेटिभ लेख्ने। G1 त पोजिटिभमा गएको हो नि त, G2 चाहिँ नेगेटिभमा गएको हो नि त, आउनु पर्ने RG1 माइनस RG2 हो नि त। ल अनि यो राइटतिरको फिगरबाट सल्भ गऱ्यो भने नि RG1 माइनस RG2 त आउँछ नि। भनेपछि यदि दुईटा ब्लकहरू प्यारललमा छन् भने प्लस माइनस यसरी लेख्ने, प्लसतिर गएकोलाई अगाडि लेख्ने, माइनसतिर गएकोलाई पछाडि लेख्ने। द्याट्स वाइ RG1 माइनस G2 भयो, ब्लक्स इन प्यारलल। अथवा यो G1 पनि पोजिटिभमा छ, G2 पनि पोजिटिभमा छ भने सिधै यसलाई के गर्न पाइयो, G1 प्लस G2 लेख्न पाइयो, ब्लक्स इन प्यारलल है। दुईटै अगाडि गइरहेछ है, त्यो विचार गर, यो एकदम झुक्किन्छ तिमीहरू। G1 पनि अगाडि छ, G2 पनि अगाडि छ, फिडब्याक हैन नि त यिनीहरू त, दुईटै अगाडि गइरहेको छ। अगाडि जाँदा दुईटा बाटो फाट्यो हो कि, दुईतिरबाट बाटो आयो भने अनि हामीले यसलाई यही चिज गर्न त पाइन्छ नि, RG1 प्लस RG2 भनेर गर्न पाइन्छ। यताबाट गएको चिज प्लस यताबाट गएको चिज गरेको त हो नि, RG1 प्लस G2 भनेर। ल ब्लक इन 4वटा रुल्सहरू हामीलाई थाहा भयो। एउटा नेगेटिभ फिडब्याक सर्किटको लागि, पोजिटिभ फिडब्याकको सर्किटको लागि, ब्लक्स इन सिरिज, ब्लक्स इन प्यारलल है, 4वटा। अब यो चाहिँ 5, 6, 7 चाहिँ एकदम ध्यान पुर्याउनु पर्छ। यो राम्रोसँग हेर है, यो फेरि अघि चिज आयो कि ट्याक्कै। ल यस्तो हेर, मुभिङ टेक अफ पोइन्ट अहेड अफ ब्लक। अब अगाडि कि पछाडि भन्ने तिमीहरूलाई पहिला त भन्न पर्छ मैले। R भनेको इनपुट हो, इनपुटतिर अगाडि भन्छौँ हामी, C भनेको पछाडि, आउटपुट भनेको पछाडि है। R तिर सबै इनपुटतिर अगाडि, C भनेको सबै पछाडि भनेर पहिला त ध्यान देऊ। मुभिङ टेक अफ पोइन्ट अहेड अफ ब्लक, यो टेक अफ पोइन्ट छ नि, यो टेक अफ पोइन्टलाई यो G1 भन्दा अगाडि यता लान पर्यो अरे के भने के गर्ने है। एउटा रुल नम्बर 5 यो थाहा पाउनुपर्छ। यदि यो टेकअप पोइन्टलाई अहेड अफ ब्लक, अहेड भनेको अगाडि, अगाडि भनेको सधैँ यता आरतिर हुन्छ भनेर भनेको छु है मैले, बिहाइन्ड भनेको भयो पछाडि हो। भनेपछि यो यस्तो टेकअप पोइन्टलाई कहिलेकाहीँ हामीले क्यालकुलेसन गर्ने बेला के सिम्पलर बनाउनु पर्ने हुन्छ। त्यो सिम्पलर गर्ने बेला चाहिँ यो टेकअप पोइन्टहरूले हामीलाई एकदमै अल्झाउँछ। त्यो अल्झाउने भएको कारणले यसलाई यताउता गर्नुपर्छ। त्यो भएर त्यो यताउता कसरी गर्ने भन्दा यिनै रुलमा टेकेर गर्ने हो। भनेपछि त्यो टेकअप पोइन्टलाई हामीले ब्लकको अगाडि लाँदा के गर्न पर्ने रहेछ भनेर हेर।
सबभन्दा पहिला यसको लजिक हेरौँ। यताबाट आर आयो, जी1 आयो, यो जी1 मल्टिप्लाई गर्ने बित्तिकै आरजी1, आउटपुट भनेको आरजी1 छ र टेकअप पोइन्टको आउटपुट भनेको पनि त्यही नै हो, आरजी1 नै हो, आरजी1 नै ल्याएको त हो हैन, आरजी1 नै छ भनेपछि तिमीले अब त्यो टेकअप पोइन्टलाई अगाडि लान पर्यो ताकि तिम्रो आउटपुट आरजी1 नै आउनु पर्यो। टेकअप पोइन्टको आउटपुट आरजी1 नै आइदियो भने त अगाडि लाओस् पछाडि लाओस् जसरी गरोस् केही मतलब भएन के। त्यही भएर मैले के गरिदिन्छु भन्दा हेर आर छ है, टेकअप पोइन्टको अगाडि ल्यायो हो नि त, यता कतैको चिज यहाँ ल्याएको हो नि त भनिसकेपछि अगाडि ल्याएँ, पछाडिको जी1 छ, सी छँदैछ, हेर है यो सी छँदैछ भनेपछि यो अगाडि आइसकेपछि त यो पोइन्टमा ल्याएको, यो पोइन्टमा ल्याइसकेपछि त आरजी1 निकाल्नुपर्छ हामीलाई जसरी, किनभने टेकअप पोइन्टको आउटपुट भनेको त तिमीले जसरी हुन्छ एनी हो आरजी1 निकाल्ने हो भनेपछि यताबाट आर आयो, जी1 थपिदियो भने त त्यो टेकअप पोइन्ट त आरजी1 भएर अगाडिपट्टि सर्यो नि त, सार्नी हो कि जी1 को अगाडिपट्टि सर्यो नि त भनेपछि यो ब्लकको अगाडिपट्टि त आएको छ नि त, जी1 ब्लकको अगाडि आइपुग्यो भनेपछि के गर्नु पर्यो भन्दा टेकअप पोइन्टलाई अगाडि लाँदा यो जी1 भन्ने ब्लक थप्न पर्ने रहेछ है, ब्लक थप्न पर्ने रहेछ, ध्यान देऊ है, हुन त पछि गर्दै गर्छिन् आफसे आफ कन्ठै हुन्छ, जी1 भन्ने चिज चाहिँ थप्न पर्ने रहेछ, एड गर्न पर्ने रहेछ भन्ने सम्झिन पर्यो। यदि पछाडिको टेकअप पोइन्टलाई अगाडि ल्याउने हो भने मल्टिप्लाई भन्ने सम्झिन पर्यो है, मल्टिप्लाई, जी1 अगाडि आउँछ भने मल्टिप्लाई भन्ने वर्ड याद हुनु पर्यो, ब्लकको अगाडि लैन्छ भने मल्टिप्लाई है, कोसँग मल्टिप्लाई भन्ने कुराहरू पछि सर्किटमा हेरौँला, अहिले मल्टिप्लाई भन्ने दिमागमा राख त्यति। त्यस्तै रुल नम्बर 6 हेर, टेकअप पोइन्टलाई पछाडि लाने अरे, यो टेकअप पोइन्टलाई यता पछाडि लाँदा डिभाइड भन्ने चाहिन्छ हामीलाई, कसरी डिभाइड भन्ने कुरो यहाँ हेर है, ल अगाडिको टेकअप पोइन्टलाई तिमीले अब पछाडितिर लाँदैछौ भने त्यो टेकअप पोइन्टको आउटपुट सपोज आर छ अरे भने अब यो आरजी1 भयो, तिम्रो आउटपुट भनेको सी आरजी1 नै आउनु पर्यो भने डिभाइड कसरी हुन्छ हेर, आर भयो ब्लकको पछाडि लाने भने हो नि त, ए ब्लकको आउटपुट त आरजी1 नै आयो तर टेकअप पोइन्टको आउटपुट पनि आरजी1 निकाल्नु पर्यो है, कति निकाल्नु पर्यो, आर निकाल्नु पर्यो भनिसकेपछि यो पोइन्टमा आरजी1 छ, यसलाई जी1 ले डिभाइड गरिदियो भने त आर त आयो भनेपछि तिमीले टेकअप पोइन्टलाई पछाडि लाने हो भने डिभाइड गर्न पर्ने रहेछ। कसले डिभाइड, जसको पछाडि लको हो त्यो चाहिँ डिभाइडमा आउँदो रहेछ, जी1 को अगाडि लको भने जी1 ले मल्टिप्लाई गरेछ माथि, जी1 को पछाडि लाने हो भने जी1 चाहिँ तल डिभाइडमा आउँदो रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। फेरि एकचोटि घोकबहरू, टेकअप पोइन्टलाई अगाडि लाँदा मल्टिप्लाई, टेकअप पोइन्टलाई ब्लकको पछाडि लाँदा डिभाइड, सुन है, टेकअप पोइन्टलाई ब्लकको अगाडि लाँदा मल्टिप्लाई, टेकअप पोइन्टलाई ब्लकको पछाडि लाँदा डिभाइड, जसको पछाडि लगेको छ त्यो डिभाइडमा जान्छ कि है, जसको अगाडि लगेको छ त्यो मल्टिप्लाईमा जान्छ, त्यो कुरो चाहिँ विचार गर, प्रब्लम छ भने सोध है। अर्को रुल नम्बर छ, त्यो दुईटा रुलहरु चाहिँ तिमीहरुलाई कन्फ्युज भएको छ होला, ब्लकको अगाडि लाँदा मल्टिप्लाई, ब्लकको अगाडि लाँदा डिभाइड कि टेकअप पोइन्टको काम गरिरहेका छौं। अब समिङ पोइन्टतिर आउँ हामी, मुभिङ समिङ पोइन्ट अहेड अफ ब्लक, यस्तो समिङ पोइन्टलाई ब्लकको अगाडि लान पर्यो, ब्लकको अगाडि लाँदा त टेकअप पोइन्टलाई ब्लकको अगाडि लाँदा मल्टिप्लाई हुन्थ्यो है, मल्टिप्लाई हुन्थ्यो भने यसमा डिभाइड हुन्छ, ट्याक्क सम्झिने के, टेकअप पोइन्टमा ब्लकलाई अगाडि लाँदा मल्टिप्लाई, पछाडि लाँदा डिभाइड, समिङ पोइन्ट ट्याक्क उल्टो, समिङ पोइन्टलाई ब्लकको अगाडि लाँदा डिभाइड, पछाडि लाँदा मल्टिप्लाई, त्यसरी सम्झिने। कसरी यस्तो हुन्छ भन्ने कुरा हेर, एक्स छ अरे जी छ अरे एक्सजी छ अरे हैन, समिङ पोइन्ट एक्सजी पोजिटिभतिर छ अनि यो भनेको वाई यतातिर छ र फाइनल आउटपुट भनेको एक्सजी -1 छ अरे, यस्तो आउन सक्छ कि सर्किटहरुमा। भने अब यस्तो समिङ पोइन्टले कहिलेकाहीँ हामीलाई अल्झाउने भयो, यो जी भन्दा ब्लकको अगाडि लैजाउँ भनेपछि नि त यो ब्लक त अगाडि आयो, यताको चिज त यता आइपुग्यो भनेपछि के गर्ने ल हेर, यताबाट एक्स छ है, यताबाट ल यसरी जी छ भनिसकेपछि अब के गर्नु पर्यो भन्दा यो टेकअप पोइन्टको आउटपुट त समिङ पोइन्टको यो त वाई नै हुनु पर्यो भनेपछि यो एक्सजी -वाई के गरेर आउँछ भन्दा यताबाट y/g गर्यो भने हैन, यसरी पठाउन सकियो भने अनि यताबाट y/g आउँछ, माथिबाट x आउँछ अनि त्यसले g लाई मल्टिप्लाई गर्यो भने xg -y आउँछ भनेपछि हेर न, आउटपुट पनि सेम आएको छ, xg -y नै आएको छ अनि यो समिङ पोइन्टमा y भन्ने चीज पनि दुईटैको सेम छ, बीचमा चेन्ज भएको त मतलबै भएन नि भनिसकेपछि अब तिमीले के बुझ्न पर्यो भने समिङ पोइन्टलाई ब्लकको अगाडि लाँदा डिभाइड गर्न पर्ने रहेछ, यी डिभाइड गरिरहेछ हेर है, डिभाइड गरिरहेछ, जसको अगाडि लाने हो त्यसले डिभाइड, हेर है, टेकअप पोइन्ट ब्लकको अगाडि लाँदा मल्टिप्लाई, टेकअप पोइन्ट ब्लकको पछाडि लाँदा डिभाइड, समिङ पोइन्ट ब्लकको अगाडि लाँदा डिभाइड, समिङ पोइन्ट ब्लकको पछाडि लाँदा मल्टिप्लाई। कसरी मल्टिप्लाई हुन्छ हेर, यताबाट x आयो, यताबाट y आयो, यो x -y भयो, त्यसले g लाई मल्टिप्लाई गर्ने भने xg -yg भयो,
अब मैले कस्तो गर्न पर्यो भने यो पनि चेन्ज हुन भन, यो पनि चेन्ज हुन भन, यो पनि चेन्ज हुन भन, भनौँ न इनपुट आउटपुट बिचको केही पनि चेन्ज हुन भन भनिसकेपछि इनपुट x छ, यतापट्टि y छ, मेरो फाइनल xg माइनस yg नै आउनु पर्यो भनेपछि के गर्यो भने आउँछ, यो गर्यो भने यताबाट xg आउँछ। अब यताबाट yg गरिदियो भने त सकिहाल्यो नि, भनेपछि y ले g लाई मल्टिप्लाई गर्छ नि yg आयो, xg माइनस yg आयो। त्यही भएर यहाँ चाहिँ के भएको छ, मल्टिप्लाई भइरहेछ, डिभाइड त भएको छैन नि त, भनेपछि समिङ पोइन्टलाई ब्लकको पछाडि लाँदा डिभाइड है। यो कुरो चाहिँ यो चारवटा हो कि अझ टेकअप पोइन्टलाई ब्लकको अगाडि लाँदा मल्टिप्लाई, पछाडि लाँदा डिभाइड, समिङ पोइन्टलाई ब्लकको अगाडि लाँदा डिभाइड, पछाडि ल्याउँदा मल्टिप्लाई है। रोल नम्बर 33 इलेक्ट्रोनिक्सको रोल नम्बर 33 शीर्षक आचार्य। ल रुल फेरि यही रुललाई एकचोटि समराइज गरिदेऊ त, मैले के भने सर त्यो माथिको रुल नम्बर 5 र 6 को चाहिँ टेकअप पोइन्टलाई, ल म भन्छु अनि तिमीले भन, टेकअप पोइन्टलाई ब्लकको अगाडि लाँदा, टेक अफ पोइन्टलाई ब्लकको अगाडि लग्दाखेरि मल्टिप्लाई गर्ने 6 5 मा, पछाडि लाँदा त्यसलाई डिभाइड गर्ने डिभाइड, समिङ पोइन्टलाई ब्लकको अगाडि लाँदा, समिङ पोइन्टलाई ब्लकको अगाडि लग्दाखेरि चाहिँ डिभाइड अनि पछाडि लग्दाखेरि चाहिँ मल्टिप्लाई। भेरी गुड। त्यस्तै इन्डस्ट्रियलको रोल नम्बर 33 छैन के जीवन 33 सर एकैछिनै म हेर्दै छु। छैन सर, छैन। को हो खास सन्देश? ल ठिकै छ है। त्यसो हो भने मलाई भूमिका साउन्ड एकदम सानो आइरहेछ, अलि नजिकबाट बोल्नु त। हजुर सर। ल भनिदेऊ यो चारवटा रुलहरू है शीर्षक आचार्यले भने जस्तै तिमीले पनि भनिदेऊ त। भन्न न भन। अगाडिको भनिदिनु सर। हैन सबै तिमी भन। अब टेकअप पोइन्टलाई ब्लकको अगाडि लाँदा के हुँदो रहेछ? ब्लकको अगाडि लाँदा मल्टिप्लाई हुन्छ, माथि मल्टिप्लाई। टेकअप पोइन्टलाई ब्लकको पछाडि लाँदा डिभाइड हुन्छ। समिङ पोइन्टलाई ब्लकको अगाडि लाँदा डिभाइड हुन्छ, पछाडि लाँदा चाहिँ मल्टिप्लाई हुन्छ सर। मल्टिप्लाई हुन्छ। पोजिटिभ फिडब्याक सर्किटको लागि ट्रान्सफर फंक्सन कति हुन्छ? पोजिटिभ फिडब्याकको लागि ट्रान्सफर फंक्सन GS by 1 minus GS times HS. त्यस्तै नेगेटिभ फिडब्याकको लागि GS by 1 plus GS times HS. त्यस्तै ब्लक्सहरु G1 G2 G3 सिरिजमा छन् र तिनीहरुको बीचमा केही पनि छैन भने G1 G2 G3 लाई के गर्न पाइन्छ? मल्टिप्लाई G1S G2S G3S. भेरी गुड। र त्यस्तै G1 मा प्यारललमा दुईटा ब्लकहरु प्यारललमा छन्, G1 भनेको पोजिटिभ G2 भनेको नेगेटिभ तिर आयो भने इक्विभ्यालेन्ट कति लेख्न पाइन्छ? के रे सर फेरि एकखेप भन्नु त। दुईटा ब्लक्सहरु प्यारललमा छन्, G1 र G2 प्यारललमा छन्, G1 भनेको पोजिटिभ तिर गएको छ, G2 भनेको नेगेटिभ तिर गएको छ भने त्यसको इक्विभ्यालेन्ट भ्यालु कति हुन्छ? 1 by G1S minus G2S. भएन नि, किन नि त्यसो है। ल यता हेर। ल ठीक छ, कन्फ्युज भयो होला, केही फरक परेन। यो भनेको के मैले अब यो ल्याङ्ग्वेजमा भन्दा तिमीले नबुझ्या नै हुन सक्छ। यही कुरो रुल नम्बर 4 को कुरो। रुल नम्बर 4 मा के छ भन्दा G1 भनेको पोजिटिभ तिर गएको छ, G2 भनेको नेगेटिभ तिर गएको छ भने त्यो भनेको G1 - G2 भन्न खोजेको। अथवा G1 पनि पोजिटिभमा छ, G2 पनि पोजिटिभमा छ भने G1 + G2 भन्न खोजेको। बुझ्यो त भूमिका?
ओके यो रुलहरु थ्यांक यू रुल भनेको यो रुलहरु भनेको पानी हुनु पर्यो मेन भनेको यो झुक्किने भनेको यो चारवटा टेकअप पोइन्टलाई ब्लकको अगाडि लाँदा मल्टिप्लाई पछाडि लाँदा डिभाइड समिङ पोइन्टलाई अगाडि लाँदा डिभाइड पछाडि लाँदा मल्टिप्लाई है ल ध्यान देऊ अब अर्को रुल छ अझै इन्टरचेन्जिङ द समिङ पोइन्ट्स यो समिङ पोइन्टहरुलाई इन्टरचेन्ज गर्न पाइन्छ भनेर भनेको छ कहिलेकाहीँ ब्लक डायग्रामलाई रिड्युस गर्ने बेला ठुलोबाट सानो बनाउने बेला यस्तो यस्तो खालको आउँछ यताबाट x छ अरे तलबाट y नेगेटिभमा छ अरे अर्को पनि छ अरे z हैन यो छ अरे भने यिनीहरुको इक्विभ्यालेन्स भनेको त यताबाट x - y आयो हैन यताबाट x - y आउँछ अगाडिबाट पछाडिबाट x - y मा z जोडेको छ भने चाहिँ इक्विभ्यालेन्ट भनेको x - y + z हुने भयो नि त भनेपछि ल म यसलाई अगाडिकोलाई पछाडि पछाडिकोलाई अगाडि गर्दिन्छु है त के हुँदो रहेछ भनेपछि यताबाट x आयो अब अगाडि पछाडि गर्दा यो z आयो यता भनेको y छ भनेपछि यसको नि इक्विभ्यालेन्ट x + z - y त रहेछ नि भनेपछि दुईटैको आउटपुट के छ सेम छ भनेपछि दुईटा समिङ पोइन्टहरु एकै ठाउँमा छन् भने एक्सचेन्ज गर्दा पनि फरक पर्दो रहेनछ अगाडिकोलाई पछाडि पछाडिकोलाई अगाडि राख्दा फरक पर्दो रहेनछ किनभने रुलले यही भन्यो नि त आउटपुटमा त केही फरकै परेको छैन आउटपुटमा केही फरकै परेको छैन भनिसकेपछि x + -y + z भन्नु र x + z - y भन्नु चीज एउटै हो भनेपछि दुईटा समिङ पोइन्टहरु एकै ठाउँमा छन् भने एक्सचेन्ज गर्न पनि पाइँदो रहेछ भनेर अर्को रुल नम्बर 9 ले भनेको छ अब रुल नम्बर 10 र 11 लाई हल्का ध्यान देऊ है त ओके यहाँ यो दुईटा रुलहरु छ अब यो खासै युज हुँदैन त्यो भएर मैले यसलाई के भन्दिए भन्दा बुझाउन त म बुझाइदिन्छु तर हामीले युज चाहिँ गर्दैनौं के तै पनि हेर न किन युज गर्दैनौं भन्ने कुरा चाहिँ म्याटर गर्छ के मुभिङ अ टेक अप पोइन्ट अहेड अफ समिङ पोइन्ट भन्दा अगाडि ल्याउन लाग्यो अरे के यसलाई भनेपछि किन यस्तो गरिँदैन भन्ने कुरा के ल सपोज समिङ पोइन्ट x छ अरे यता y छ अरे x - y आयो टेक अप पोइन्टको आउटपुट पनि x - y छ भनेपछि अब तिमीले कस्तो गर्न पर्यो भने इनपुट x हुनु पर्यो आउटपुट x - y हुनु पर्यो सँगसँगै तिम्रो टेक अप पोइन्टबाट निस्केको आउटपुट पनि x - y हुनु पर्यो के भनेपछि अब मलाई कति गाह्रो हुन्छ हेर है यो समिङ पोइन्टलाई अगाडि टेक अप पोइन्टलाई समिङ पोइन्टको अगाडि ल्याउन भनेपछि यता कतैबाट यहाँनेर ल्याउँदा कति गाह्रो हुन्छ भन्ने कुरा हेर है त ल यो x छ समिङ पोइन्ट y छ आउटपुट x - y आयो आउटपुटलाई प्रब्लम भएन अब यो टेक अप पोइन्टबाट निस्केको चीज त x - y आउनु पर्यो नि त टेक अप पोइन्टबाट निस्केको चीज त x - y आउनु पर्यो भनिसकेपछि हेर है त अब के हुन्छ यताबाट x छ त्यो x यताबाट y छ भनिसकेपछि यो भनेको बल्ल x - y आउँछ भनिसकेपछि अर्को समिङ पोइन्ट के गर्न पर्यो अर्को समिङ पोइन्ट मैले थप्न परिरहेछ के माथिबाट x आएको छ तलबाट y आएर x - y यस्तो बनाउन परिन्छ भनेको अर्थ एउटा समिङ पोइन्टबाट दुईटा समिङ पोइन्ट आइरहेछ के हेर त एउटा समिङ पोइन्टको कामबाट दुईटा समिङ पोइन्ट आइरहेछ र हामीलाई क्याल्कुलेसन गर्न झमझ्याउ हुन्छ है यदि टेकअप पोइन्टलाई समिङ पोइन्टको अगाडि पछाडि लानु पर्यो भने त्यो भन्दा झन्झटिलो केही पनि हुँदैन भनेर भन्छ रुल त बनाइदिएको छ हैन रुलबाट गर्दा त मिल्दैन त तर झन् सर्किट चाहिँ बिस्तारै ठुलो हुने हाम्रो क्याल्कुलेसनमा गाह्रो हुने टाइपको बनाइदिन्छ दैट्स व्हाई रुल नम्बर 10 र 11 लाई हामी युज गर्दैनौं भन्छ त्यसो भने आयो भने के गर्ने त सर टेकअप पोइन्टलाई समिङ पोइन्ट भन्दा अगाडि अथवा पछाडि लानु पर्यो कि नत्र त मिल्दैन के गर्ने भन्यो भने के गर्ने भन्यो भने त्यसको क्वेशन नै हाम्रो फाइनल एक्जाममा चाहिँ एकदमै इम्पोर्टेन्ट छ भनेर चाहिँ फाइनल एक्जाममा फेरि त्यही क्वेशन आउँछ भनेपछि त्यसलाई हामीले अर्कै नेक्स्ट मेथडले गर्नुपर्छ टेकअप पोइन्टलाई समिङ पोइन्टको अगाडि लानुहोस् अथवा समिङ पोइन्टको पछाडि लानुहोस् है एकचोटी सोच्नै पर्छ अथवा समिङ पोइन्टलाई टेकअप पोइन्टको अगाडि लाँदा होस् अथवा पछाडि लाँदा ब्लकको अगाडि पछाडि लाँदा प्रब्लम भएन टेकअप पोइन्टलाई ब्लकको अगाडि लाँदा मल्टिप्लाई गर्दै भइहाल्यो पछाडि लाँदा डिभाइड गर्दै भइहाल्यो समिङ पोइन्टलाई ब्लकको अगाडि लाँदा डिभाइड गर्दै भइहाल्यो पछाडि लाँदा मल्टिप्लाई गर्दै भयो तर टेकअप पोइन्ट र समिङ पोइन्ट के आफै त्यसलाई अगाडि पछाडि गर्दा चाहिँ झन् समिङ पोइन्ट थप्न पर्ने अवस्था आउँदो रहेछ त्यसरी समिङ पोइन्ट थप्दिसकेपछि झन् हाम्रो क्याल्कुलेसन गाह्रो हुने देखिन्छ दैट्स व्हाई यो लाइन एकदमै सम्झिया दैट्स व्हाई टेकअप पोइन्ट र समिङ पोइन्टलाई हामीले सकेसम्म नजिक पर्नै दिँदैनौं है यो लाइन एकदम गहन कुरो छ है समिङ पोइन्ट र टेकअप पोइन्टलाई सकभर पनि विचार गर सकभर नजिक राख्ने नै हैन किनभने हामीले रुलै युज गर्न पाउँदैनौं हैन न टेकअप पोइन्टलाई कटाएर समिङ पोइन्टतिर पुर्याउन सकिन्छ न समिङ पोइन्टलाई टेकअप पोइन्टतिर यता कटाउन पाइन्छ भनिसकेपछि किन दुईटालाई एकै ठाउँमा टसाएर राख्ने फेरि किन टास्ने हैन त्यो रुलै भङ्ग हुने किसिमले त्यही भएर सकेसम्म के एकदम अपोजिट पोल नभइकन सिमिलर पोल जस्तो के
सिमिलर पोलहरू त रिपल्सन हुन्छ नि त, त्यही भएर टेक अ पोइन्ट र उसलाई चाहिँ जतिखेर नै रिपल्स गर्न प्रयास गर्ने, एकै ठाउँमा सकेसम्म ल्याउने प्रयास चाहिँ नगर्ने है। अब हुँदै भन भने त अब के गर्ने, उपाय त लाउनु पर्यो, इक्जाममा त्यस्तै आउँछ फेरि क्वेसन है। यस्तो कुराहरू चाहिँ विचार गर। ल यति रुलहरू छ, यो रुलहरू चाहिँ तिमीहरूले पानी भएको खण्डमा बल्ल अब इक्जाम पोइन्ट अफ भ्यूबाट सोध्ने क्वेसन त फ्याट्ट आइहाल्छ। अब तिमीहरूले इक्जामको क्वेसनहरू हेऱ्यो भने म देखाइदिन्छु, यहाँ तिमीहरूलाई इक्जामको क्वेसनै छ होला सायद होइन, मैले फालिदिएँ कि कन्ट्रोल सिस्टम क्वेसन। ल हेर अब म तिमीहरूलाई यहाँ देखाइदिइहाल्छु, मेरो क्वेसन देखेको छ सर। ल हेर त आयो नि त यो क्वेसन। डिटरमाइन द ट्रान्सफर फङ्सन CS बाई RS फर द ब्लक डायग्राम बिलो बाई सिग्नल फ्लो ग्राफ भनेको छ होइन। तिमीलाई दुईटा अप्सन हुन्छ, एउटा ब्लक डायग्राम रिडक्सन, अर्को सिग्नल फ्लो ग्राफ है। यो दुईटै जान्नुपर्छ, तोकेरै भनिदिन्छ। अब हामीले पढ्न लागेकोलाई पनि यो क्वेसन सल्भ गर्न सकिन्छ, अर्को मेथडबाट पनि सल्भ गर्न सकिन्छ। त्यो दुईटामा एउटा स्योर सोध्छ, आइदर सिग्नल फ्लो ग्राफ अथवा ब्लक डायग्राम रिडक्सन। अहिले हामीले रुल पढेको भनेको ब्लक डायग्राम रिडक्सनको, भनेपछि एउटा क्वेसन त यो त स्योर, अर्को 8 मार्क्स होइन भनिसकेपछि दुईटा क्वेसन त हामीले पानी बनाइसक्यौँ, 8 दुना 16 मार्क्सको। अब यो तेस्रो भनेपछि 24 मार्क्सको लागि हामी पढ्दैछौँ भने अब यो रुलहरू के यिनीहरू त क्वेसन त आइहाल्छ भनेपछि यो रुलको लागि चाहिँ तिमीहरूले यो चाहिँ थाहा पाउनु पर्यो। ल हेर है, एउटा सिम्पलर कति बज्यो 1:24 भएको छ। ओके यो सकिन्छ है, ध्यान दिएर हेर है त। यसमा के डिराइभ द ओभरअल ट्रान्सफर फङ्सन अफ द सिस्टम युजिङ ब्लक डायग्राम रिडक्सन टेक्निक भनेको छ। क्वेसनले तोकेरै भनिदिएको छ रिड्युस गर भनेर है। भनिसकेपछि सिग्नल फ्लो ग्राफ भन्ने हामीले पढ्छौँ, भोलि पर्सितिर पढ्छौँ। भनिसकेपछि अहिले त हामी रिड्युस गरेरै गर्नु पर्यो है। इक्जाममा चाहिँ ब्लक डायग्राम रिडक्सन धेरै आउँछ है सिग्नल फ्लो ग्राफ भन्दा, भनेपछि अब आफै विचार गर। ल अब यस्तो सर्किटलाई रिड्युस गर्नु पर्यो भनेपछि अब स्टेप बाई स्टेप अब हामी कन्ट्रोल सिस्टममा जति पनि एन्सर लेख्छौँ A to Z स्टेप हुन्छ अब हाम्रो है। अब यहाँबाट स्टेपवाला कोही एन्सर सुरु हो हाम्रो है। अब विचार गर, किनभने स्टेप गरिदियो भने सजिलो हुन्छ तिमीहरूलाई बुझ्न भनेर। सबभन्दा पहिला यस्तो छ नि त, यसलाई विचार गर्न पर्यो कि यतिलाई के लेख्न पाइन्छ। यो मैले जुन गोलो बनाइदिएको छु मलाई कसले भन्छ होला, मलाई आयुष आचार्यले भन्छ, व्हाट इज द भ्यालु अफ दिस यो सर्कल दिस लुप। आयुष G1 minus H1। ओहो अब ठिक छ, एकदम भन्न त भन्यौ तर मैले चाहेकै एन्सर तिमीबाट आयो, ठिक छ गुड होइन। यसरी झुक्किन भएन है, आयुषले भन्यो फर्स्ट टाइमै झुक्किदियो, मलाई एकदमै खुसी लाग्यो होइन। किनभने अब उसले बिगार्दैन, उसले मात्रै होइन कसैले पनि बिगार्दैन। उसले G1 minus H1 भन्यो कि किन G1 minus H1 भन्यो भन्दा हेर त G1 अगाडिपट्टि गइरहेछ, H1 भनेको पछाडितिर आइरहेछ है बाबु। दिस H1 इज फिडब्याक, H1 फिडब्याक छ, G1 अगाडि गएको छ, H1 फिडब्याक छ भने यो ब्लक्स इन प्यारालल होइन। दुईटै अब G1 पनि यता H1 पनि यता भएको भए G1 minus H1 भन्थ्यो। यो त ब्लक्स इन प्यारालल होइन, यो त नेगेटिभ फिडब्याक सर्किट हो। भनेपछि नेगेटिभ फिडब्याक सर्किटमा त बाबु यस्तो लेख्ने हो नि त, G1 by 1 plus G1 H1 है। त्यसलाई G1 by 1 plus G1 H1 लेख्नु पर्छ, G1 minus H1 लेख्नु हुँदैन है। आयुष क्लियर भयो? यस सर। ल ठिक छ, एकदम पर्फेक्ट टाइममा तिमीले यो भनिदियो, अब कोही पनि झुक्किँदैन के, त्यो भएर झन् सजिलो भयो। थ्याङ्क यू। अब यस्तोमा G1 minus H1 लेख्न पाइएन भनेपछि अब हेर त यहाँ छ नि यो यो यस्तो दुईतिर गइरहेको छ भने चाहिँ एउटा S2 तिर गइरहेको छ, यता हेर है मैले यहाँ डार्क गरेको छु, अर्को भनेको यतातिर गइरहेको छ भनिसकेपछि यसलाई यसरी छुट्याउन पाइन्छ भन्छ कि। कुरो एउटै त हो नि, यो करेन्ट होइन केही होइन, हामीले हरेकचोटि भनिरहेछौँ होइन। यताबाट पनि CS आउने हो, यो पोइन्टबाट पनि CS आउने हो, योबाट पनि CS आउने हो कि। दुईटालाई यसरी छुट्याउन हामीलाई कुनै पनि समस्या हुँदैन भन्छ। भनिसकेपछि अगाडिको भ्यालु त आयो रिड्युसिङ इनर लुप अफ G1, अब यसको भ्यालु कति हुन्छ मलाई फेरि उही बाबुले भन्छ, भन त राजा व्हाट इज द भ्यालु अफ त्यो पछाडिको गोलोको। आइस G2 by 1 minus G2 S2। भेरी गुड, मैले चाहेकै त्यही हो र तिमी अब कहिले पनि झुक्किँदैन। थ्याङ्क्स है। ल हेर तिमीले भनेकै त आयो, G2 1 minus G2 S2 आयो, त्यो भनेको यता G1 1 plus G1 H1 आयो, ठिक छ। अनि यता पछाडिको यो पछाडिको फिडब्याक भनेको एउटा सानो फिडब्याक भनेको छँदैछ। यस्तोमा यहाँ कुनै पनि ब्लक छैन कि, कुनै पनि ब्लक छैनको अर्थ के हो भने त्यो युनिटी हो, केही पनि छैन भने जस्ट फिडब्याक 1 छ भन्ने चाहिँ बुझ्नु पर्यो। ल स्टेप 2 पनि भयो, दुईटै हाम्रो आशिष भाइले भने स्टेप 1 पनि रिड्युस गर्यो, स्टेप 2 पनि रिड्युस गर्यो। अब स्टेप 3 मा दुईटा ब्लक्सहरू सिरिजमा छन्,
हेर त यो गोलो र यो गोलो सिरिजमा छन् भने दुईटा ब्लकहरु सिरिजमा छन् भने के गर्न पाइन्छ फेरि मल्टिप्लाई गर्दिम सर भेरी गुड भनेपछि दुईटालाई हामीले मल्टिप्लाई गरेका छौं हेर त यी दुईटालाई मल्टिप्लाई गरेर के गर्यौं भने g1 g2 1 + g1 g2 यस्तो गर्यौं अब यो तिमीलाई लाग्ला सर यो स्टेप बाइ स्टेप यसरी चित्र बनाउन पर्छ भन्ने लाग्यो होला ब्लकहरु बनाउन पर्छ भन्ने होला यही नै हो ब्लक डायग्राम रिडक्सनमा हरेक टाइम एभ्री स्टेप यसरी सर्किटहरु बनाइरहनु पर्छ नत्र उपाय छैन हरेक चोटी बनाउने हो कपीमा लेखेर लास्टमा लेख्ने हैन हरेक चोटी कपीमा ड्रा गर्दै बनाउनु पर्छ भन्छ यो त जम्मा 4 वटा स्टेपमा अब एन्सर आउँछ है 8 वटा 9 वटा स्टेपमा एन्सर आउने पनि छन् के गर्ने त अब गर्न पर्यो क्वेशनले ब्लक डायग्राम रिडक्सन भनेको छ भनिसकेपछि अब फेरि आयुष अब हेर यो स्टेप 3 मा जीएस भनेको यस्तो छ एचएस भनेको तलबाट आएको छ फिडब्याक आएको छ भने व्हाट इज द भ्यालु अफ दिस अब के गर्न सकिन्छ आयुष हजुर सर ल अब यो स्टेप 3 लाई कसरी उ गर्ने अब त्यो अब के गर्ने त्यसलाई आइडिया भएन सर ल ठिक छ बाबु आयुष आचार्य थ्यांक यू अब तिमीलाई आइडिया किन भएन भन्ने कुरा अब यहाँ इम्पोर्टेन्ट छ के हेर न अब तिमी ठुलो सर्किट देखेर तर्सियो अरु केही पनि भएको हैन ठुलो देख्दैमा तर्सिनी होइन ठुलो सर्किट देख्दैमा यहाँ त के भएको छ र यो टर्महरु पो ठुलो आएको त प्याटर्न त एउटै त हो नि के प्याटर्न छ र तिमीले अहिले भर्खर मलाई भने हैन तिमीले के भनेको भन्दा हेर तिमीले स्टेप 1 मा मलाई सिकाएको हैन यो पहिलो गोलो भनेको तिमीले करेक्सन गरेर g1 / 1 + g1 h1 हुन्छ भनेर भन्या त हो नि मलाई तिमी आफैले भन्या हो त्यस्तै यो पछाडीको गोलो भनेको सर g2 / 1 - g2 h2 हुन्छ भनेर तिमी आफैले भन्या हो भनेपछि त्यो र यसमा के फरक छ त नि ल हेर त यतिलाई जीएस यो बक्समा भएको कुनै एउटा सानो चीज जीएस त हो नि एचएस भनेको 1 त हो नि भनिसकेपछि अगाडि जीएस छ पछाडी एचएस छ नेगेटिभमा गएको छ भनिसकेपछि जीएस / 1 + जीएस एचएस हुनु परेन र त्यही त गरेछ है अब ठुलो सर्किट देखेर ठुलो कम्पोनेन्टहरु देखेर डराए के तिमी जीएस भनेको g1 g2 1 + g1 त बक्समा भएको छ एचएस भनेको केही पनि छैन भने 1 छ यदि केही नि नहुने हो भने त 0 लेखिदिए नि हुन्थ्यो राख्दै नराखे हुन्थ्यो फेरि हैन भनेपछि 1 त राख्नै पर्यो युनिटी फिडब्याक सिस्टम रहेछ भनेपछि एचएस को भ्यालु 1 र यो नेगेटिभतिर गएको छ भने हाम्रो एक्सप्रेसन भनेको जीएस / 1 + जीएस एचएस हुन्छ फर नेगेटिभ फिडब्याक सिस्टम हैन भनेपछि जस्ट भ्यालु सब्स्टिट्युट गरेर अब केटाकेटी चीज त हो नि यो भ्यालु सब्स्टिट्युट गरेपछि g1 g2 / g1 g2 1 + g1 h1 यस्तो टर्महरु आउँछ दिस इज आवर रिक्वायर्ड ट्रान्सफर फंक्सन अब यसमा हामीले टेकअप पोइन्ट अगाडि लानी पछाडी लानी त गरिएन हैन रुल नम्बर 1 2 3 हरु चाहिँ यहाँ युज भइरहेको छ भनिसकेपछि टेकअप पोइन्टलाई समिङ पोइन्टलाई अगाडि पछाडी लानी क्वेशनहरु चाहिँ अब हामी नेक्स्ट डे हेर्छौं नेक्स्ट डे भनेको भोलि हो म अस्तिको जसरी झुकिन्न है म वेडनेसडे भन्ने लागिरहेको थियो होइन रहेछ ल भोलि हाम्रो क्लास 2:25 मा छ सबैलाई यो इक्जाममा आउँछ है आउट क्वेशन जस्तै हो इक्जाममा आउँछ दैट्स व्हाई भोलि हाम्रो भेट हुन्छ यो एकचोटी पढ यो तिमीहरुसँग यो फाइल छ नभए साथीहरुले दिन्छ है यो हेरेर आयो भने भोलि हामीलाई पढ्न एकदमै सजिलो हुन्छ ओके म तिमीहरुको अब लास्टमा एटेन्डेन्स गर्छु ल ठीक छ एटेन्डेन्स पनि भइसकेको छ केही प्रब्लम छ भने सोध होइन भने हाम्रो भेट भोलि 2:25 मा हुन्छ थ्यांक यू केही छ कसैको छैन सर ठीक छ ल ओके थ्यांक यू अल विल मिट टुमोरो थ्यांक यू